ओके फाइन, गट इट गरिदिनुहोस्। ओके, आकृतिजी अनम्युट गर्नुहोस्, एक ठाउँमा बस्नुहोस्, पहिला आरामसँग बस्नुहोस्, नदगुर्नुहोस् रुममा है। प्रोग्राम सुरु भइसक्यो, आधी घण्टा डिले हुन थालिसक्यो, तपाईँहरू दगुरेको दगुरे हुनुहुन्छ, यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट त्यो कोठा। एकछिन शान्त भएर बस्नुहोस् कि, सिक्दैछु भनेपछि त पैसा खर्च गर्नु भएको छ, फ्रीमा आउनु भएको छैन, किन यस्तो गर्नुहुन्छ हैन। ओके, अब आकृतिजी हजुरको बेबी कति वर्षको हुनुहुन्छ? मेरो बेबी चाहिँ 26 मन्थको। 26 मन्थ, ओके। एउटा मात्रै? हजुर, मेरो एउटा मात्रै छ। ओके, 24 26 भनेपछि 2 वर्ष। हल्का बोल्न थाल्नु भएको छ हैन? कि बोल्नुहुन्छ? राम्रै बोल्नुहुन्छ? हजुर, स्कुल जान थालिसकिन् नानी। हजुर, मैले स्कुल मन्टेसरी राखिसके सर। ओ मन्टेसरी राखिसक्नु भयो। 26 मन्थ भनेपछि त अलि छिटो भयो कि, हुन त त्यही पनि ठिकै छ, केही छैन। ओके फाइन, अब मैले यति कुरा जानकारी भयो उहाँकोमा। नाम के? नानुको नाम के? वेदांशी खनाल। के भन्नुभयो? वेदांशी खनाल। ओके, बिनांशी भने जस्तो लाग्यो। वेदांशी सर। ए वेदांशी, ओके फाइन, इट्स ओके। अब सुन्नुहोस् है, म कन्भर्सेसन कसरी गर्छु। अब तपाईलाई कसैको घरमा बच्चा भर्खर जन्मेको बेबी छ, मन्टेसरी जाने बेबी छ भने हामी स्टोरीलाई कसरी कनेक्ट गर्ने? हिजो पनि मैले त्यो कुरा गरेँ। सुरुको दिनदेखि मैले जम्मै के गरेको छु भने प्रत्येक दिनमा हामीले बच्चाहरू र फ्यामिलीहरूलाई सेन्ट्रेट गरेर हामीले कसरी आफ्नो प्लान प्रेजेन्टेसन गर्न सक्छौँ, आफ्नो बच्चाको बिमा या चाहिँ बाल जीवन बिमा हामीले कसरी बेच्न सक्छौँ, त्यो कुरालाई हामीले कनेक्ट गर्ने प्रयत्न गरिरहेका छौँ। जब उहाँको घरमा म जान्छु, एज अ डोरनक भन्नुहोस् या यसलाई कोल्ड कलिङ पनि भन्छ। कोल्ड कलिङ हामीले दुई तरिकाले गरिन्छ। मैले तपाईँहरूलाई हिजो टेलिकलिङ मात्र या फोनमा कल गर्ने कुराहरू सिकाएँ, मेसेन्जरमा पठाउने कुराहरू सिकाएँ, डोरनक सिकाएँ। त्यसमा अझ अर्को स्टेप छ डोरनक भन्ने, तर त्यो अर्को स्टेप छ कोल्ड कलिङ भन्ने। त्यो आज हामी सिक्दैनौँ, आज हामी प्रेजेन्टेसनमा जान्छौँ। तर त्योभन्दा पहिला म एउटा सानो स्टोरी कनेक्ट गर्छु। स्टोरी मैले भन्दैन, स्टोरीका रूपहरू हुन्छन्, डिफ्रेन्ट हुन्छन्। स्टोरी चाहिँ म उहाँसँग कन्भर्सेसनमा यसलाई कम्प्लिट गर्ने प्रयत्न गर्छु। आकृतिजी आराम हुनुहुन्छ? हजुर सर, आरामै छु। ओके फाइन। अनि सर कता हुनुहुन्छ? घरमै हुनुहुन्छ या बिजनेसमा या बाहिर विदेशतिर, कता हुनुहुन्छ? सर घरमै हुनुहुन्छ। ओके फाइन, गुड, भेरी नाइस। ओके, हजुरले के गर्नुहुन्छ? मेरो जब गर्नुहुन्छ या एज अ घरमै हाउसवाइफको रूपमा काम गर्नुहुन्छ? मेरो सानो पसल छ सर। ओके, बिजनेस गर्नुहुन्छ, पसल गर्नुहुन्छ, कस्तो राम्रो। अहिले हजुरको बच्चा करिब 2 वर्षको हुनुहुन्छ हो? हजुर हजुर। ओके, मन्टेसरी पढ्दै हुनुहुन्छ होला, लेट्स सुरुवात भर्खर गर्नुभएको छ होला। हजुर सर। ए ओके, गुड। अनि कुन मन्टेसरी नि पढ्ने चाहिँ? नजिकै स्कुल होला? स्टार किड्स। ओके, स्टार, गुड, भेरी नाइस स्कुल। त्यो सानो नानुलाई तपाईले कहिलेकाहीँ यत्तिकै एज अ तपाईले या कोही घरमा आउने, तपाईका घरमा आउने पाहुनाहरूले या तपाईका ती नानुका दाजु भाइ दिदी बहिनीले कहिलेकाहीँ नानु तिमी पछि गएर के बन्छौ भनेर यो सोध्न मन लाग्छ नि त आजभोलि बच्चामा। तपाईँ सोध्नुहुन्छ कहिलेकाहीँ बच्चालाई, बाबाले या तपाईले सोध्नुहुन्छ? हजुर, सोधिन्छ सर। त्यो सोध्दै गर्दा बच्चाले प्राय भन्ने चाहिँ के हुन्छ तपाईको बच्चाले? कोही बेलामा पढाउने त्यस्तो सम्झिन्छ। बच्चाले भन्ने के हुन्छ भन्नको लागि? तपाईको सपना त पढाउने छ, इट्स ओके, तर बच्चाले के भन्नुहुन्छ सोध्दै गर्दा? डाक्टर, इन्जिनियर, के भन्नुहुन्छ अहिलेको दिनमा? यहाँ चाहिँ बाबाले चाहिँ अनलाइन क्लास लिइरहनुहुन्छ होइन, अनि मैले लिएको देख्दा चाहिँ म पनि पढाउँछु भन्ने टाइपको हुन्छ कि उसको। म एज अ टिचर भन्छु, कस्तो राम्रो कुरा। मैले यहाँ आफ्नो पर्सनल कुरा सेयर गर्न चाहे। मेरो बाबु, अर्को बाबु लगभग अहिले 3 वर्ष पुग्दैछ। उसले के गर्छ भने मसँग बिग्रेको किबोर्ड लिन्छ, त्यसपछि गएर अनलाइन क्लास ल म कार्यक्रम चलाउँछु भनेर एज अ बेबीहरूले कपी गर्छ के। त्यसपछि मम्मीलाई फेरि पानी लिन पठाएर गिलासमा ढोका लक गरेर उसले पनि उसै गर्छ। हामीले क्लास चलाउने भएको कारण आफ्नो बुवा मम्मीलाई कपी गर्नुहुन्छ, इट्स ओके, गुड, भेरी नाइस, एकदमै राम्रो कुरा। आज तपाईको बच्चा एज अ ट्रेनरको रूपमा, एज अ प्रशिक्षकको रूपमा, एज अ टिचरको रूपमा, एज अ डक्टरको रूपमा, एज अ इन्जिनियरको रूपमा ऊ बन्न चाहिरहेको छ। तपाईलाई त्यो कुरा सुन्दै गर्दा कस्तो लाग्छ? खुसी लाग्छ नि हैन? खुसी लाग्छ नि हैन? बच्चाले जेसुकै होस्, बच्चाले चाहेको विषय मैले पढाउन सकु, उले चाहेको सपना पूरा गर्न सकु भनेर आज हरदम मेहनत गरिरहनु भएको छ नि, होइन र म्याडम? हजुर हजुर सर। सरले तपाईले पक्कै एकदमै दुःख गरेर काम गरिरहनु भएको छ। हजुर।
मैले हजुरलाई जम्मा 3 प्रश्न सोध्नेछु यसमा, धेरै भन्दैन, म धेरै भन्न आएको छैन, म हजुरलाई एजुकेट गर्छु, जम्मा 3 प्रश्न सोध्छु। यदि तपाईसँग मैले मानिलिउँ 10,000 बराबरको चेक मागे र त्यो चेकमा तपाईलाई मनपर्ने पहिरनको कपडाहरू हुनसक्छ या जे हुनसक्छ, त्यो 10,000 बराबरको मैले तपाईलाई त्यसमा सामान दिए भने तपाईँ के मलाई 10,000 बराबरको चेक दिनुहुन्छ? पक्कै दिनुहुन्छ होला, त्यो ठुलो बिग डिल भएन। यदि तपाईँ त्यो कपडामा पहिरनमा तपाईँ खुसी रहनुभयो भने पक्कै दिनुहुन्छ होला। तर त्यो हजुर मलाई भनौँ न, अब मलाई कपडाको आवश्यकता परेको छ भने त म अभियसली दिन्छु हजुरलाई। ओके, यसमा ठुलो कुरा भएन। तर मैले भन्न खोजेको कुरा के छ भने तपाईले त्यो पहिरन किनिसकेपछि सबैभन्दा पहिला चाहिँ त्यो पहिरन पहिरिसकेपछि कसलाई देखाउनुहुन्छ? पहिला त म प्रिय मान्छेलाई, हस्बेन्डलाई देखाउनुहुन्छ होला हैन? पहिला त म आफैमा हेर्छु सर हैन, अनि पहिला आफूले हेर्नुहुन्छ, देन त्यसपछि तपाईको प्रिय मान्छेलाई देखाउनुहुन्छ होला। हेर्नुस् न हस्बेन्ड ज्यू, श्रीमान ज्यू, आज मैले नयाँ 10,000 बराबर खर्च गरेर किनेको नयाँ पहिरन कस्तो छ हेरिदिनुस् न, यसरी लगाए, फोटो खिच्नुहुन्छ होला, टिकटक बनाउनुहुन्छ होला, कति खुसी व्यक्त गर्नुहुन्छ होला, एकछिन भयो भने धेरै खुसी हुन्छ होला। देन नेक्स्ट मैले तपाईसँग अर्को 20,000 बराबरको चेक मागे र त्यो 20,000 बराबरको चेकमा तपाईलाई यदि निड थियो, मानिलिउँ मैले अब तपाईलाई एउटा राम्रो मोबाइल चाहिएको थियो र मैले त्यो मोबाइल दिए भने त्यो मोबाइलले सबैभन्दा पहिला किनिसकेपछि कसलाई फोन गर्नुहुन्छ? पक्कै हजुरको मम्मीलाई गर्नुहुन्छ होला या चाहिँ बाबालाई गर्नुहुन्छ होला। आज मैले नयाँ मोबाइल किने, आवाज आएको छ कि छैन, कसो छ, के छ भनेर। तपाईँ मार्केट जाँदै गर्दा तपाईँ स्कुटरमा जानुहुन्छ या हिँड्दै जानुहुन्छ? बजारमा हजुर म हिँड्दै जान्छु सर। हिँड्दै या अटोमा यसरी जानु भएको छ? दुर्घटना देख्नु भएको छ? दुर्घटना देखेको सर, कोही आफ्नो मान्छे पर्नु भएको छ दुर्घटनामा? दुर्घटनामा आफ्नै मान्छे चाहिँ पर्नु भएको छैन, जे होस् चिनजानको मान्छेहरू पर्नु भएको छ। चिनजानको पर्नु भएको छ। दुर्घटना आफैमा एकदमै भयानक हुन्छ हैन आकृति म्याडम? हजुर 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 सर, एकदमै दुर्घटना आफैमा भयानक हुन्छ। तर हामीलाई कहिलेकाहीँ यस्तो लाग्छ दुर्घटना हाम्रो जीवनमा पनि के थाहा कहिले आउन पनि सक्छ भन्ने कुरालाई हामीले के कुनै कल्पना गर्न सक्छौं? त्यो सम्भाव्यतालाई स्वीकार्न सक्छौं? त्यो चीज भनेको चाहिँ अब भनौँ न त्यो अपरजट पर्ने हो, स्वीकार्न सक्यो। कहिले हुन्छ थाहा छैन, हुन पनि सक्छ, नहुन पनि सक्छ, तर हुन सक्छ हाम्रो जीवनमा पनि। यो कुरालाई ध्रुव सत्य कुरा या ट्रुथ कुरा हो, स्वीकार्नको विकल्प हामीसँग छैन। हजुर सर, होइन र? ओके, तपाईले अघि भन्नुभयो 10,000 बराबरको चेकमा चेक दिँदै गर्दा मैले पहिरन दिँदै गर्दा म पहिरन लगाउँछु र मैले त्यो खुसी मेरो परिवारमा व्यक्त गर्छु भन्नुभयो। 20,000 बराबरको चेकमा मैले मोबाइल लिए भने यदि त्यो मोबाइलले मैले मेरा प्रिय मान्छेहरूलाई फोन गर्छु भन्नुभयो र तपाईँ खुद आफै भन्नुभयो दुर्घटना कसलाई कहाँ कति बेला कसरी पर्छ यसको कुनै ग्यारेन्टी छैन। तर तपाईको बच्चाको सपना आज बाबा र मम्मीलाई सँगै देख्दाखेरि उले सपना भनिरहेको छ, उले सपना व्यक्त गरिरहेको छ। अब मलाई भन्नुस् न, तपाईको बच्चाको फ्युचर ग्यारेन्टी हुने खण्डमा, तपाईको बच्चाको भविष्य ग्यारेन्टी हुने खण्डमा, तपाईको बच्चाको भविष्य उज्जवल हुने खण्डमा तपाई कतिको चेक दिनुहुन्छ? तपाईले अघि 10,000 को चेक दिँदै गर्दा धेरै अन्कनाउनु भएन, तपाईले 20,000 बराबरको चेक दिँदै गर्दा तपाईलाई त्यति अप्ठ्यारो लागेन। अब भन्नुस् न, तपाईको बच्चाको सपना साच्चीकै पूरा हुने अवस्थामा तपाई कतिको चेक दिन तयार हुनुहुन्छ? आकृति म्याडम? अब सर अब त्यसको त अब मोलै हुँदैन जस्तै हैन, अब के भन्ने, त्यसको बच्चाको भविष्यको लागि नै अब हामीले यति धेरै दुःखहरू गरिरहेका हुन्छौँ। एकदमै। के तपाईले आफ्नो कमाईको, आफ्नो इन्कमको करिबन 20% तपाईको बच्चाको सपनाको लागि छुट्याउन सक्नुहुन्छ? यदि उसको भविष्य ग्यारेन्टी पूरा हुने भएको खण्डमा? हजुर, हामीले त्यो सक्नै पर्छ सर, किनभने भोलिको दिन हामीले देख्न हुँदैनौँ हैन। त्यसको लागि भविष्यको लागि भयो नि हामीले त्यति गर्नै पर्ने हुन्छ आफ्नो बच्चा। थ्यांक यू सो मच। हामीले एउटा राम्रो प्लान लिएर आएका छौं। म यसो कम्पनीमा आबद्ध छु, मेरो कम्पनीको नाम यो, मेरो यसमा आबद्धता छ, त्यसमा एउटा बाल जीवन बीमा भनेर यसरी आएको छ। त्यो जीवन बीमाका फाइदाहरू यसो छन्। भोलि बुबा या आमा नरहेको खण्डमा यो छ, रहेको खण्डमा यो छ। बच्चाको भविष्य यसरी उले डाक्टर, इन्जिनियर या उसका सपनाहरू पूरा गर्न सक्छ। आर यु इन्ट्रेस्टेड म्याडम? के हो प्लानमा इन्ट्रेस्टेड हुनुहुन्छ? अब हामीले बल्ल के गर्ने भने बच्चाको प्लान अब बल्ल हामीले भन्ने एउटा कन्सेप्ट क्लियर भएर एउटा म प्रतिको सम्मान आइसक्यो नि आकृति म्याडममा। यसले एउटा कन्सेप्ट कुरा गर्यो भनेपछि मैले सुरुमै गएर आकृति म्याडमलाई यति धेरै कुरा नगरिकन सुरुमा मैले म्याडम म फलानु कम्पनीमा आबद्ध छु, हाम्रो बच्चाको जीवन बीमा यस्तो छ भनेर भन्न लागेको भए उहाँले सुन्नुहुन्थ्यो? सुन्नुहुन्थेन।
हामीले पहिला फ्रेमिङ गर्ने, हामीले शब्दहरूले फ्रेमिङ गर्ने, क्वेसनहरू सोध्दै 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 गएर हामीले जब फ्रेम बनाउँछौँ नि त्यो फ्रेम भित्र छिरेर कुरा गर्दाखेरि हामीलाई के हुन्छ, सजिलो हुन्छ। बुझ्नुभयो? क्लियर? थम्स अप, हात लाउँछ त बुझ्नुभयो भने, मेरो कुरा बुझ्नुभयो? बुझ्नुभयो प्लिज? ओके, द्याट्स ग्रेट। वाओ लेख्नुस्, च्याट बक्समा वाओ लेख्नुस् त। वाओ, यो यदि तपाईलाई ग्रेट आइडिया लाग्यो भने वाओ लेख्नुस्। तपाईलाई यदि ग्रेट आइडिया लाग्यो, तपाईले बुझ्नुभयो मेरो कुरा भने, तपाईलाई ग्रेट आइडिया लाग्यो भने वाओ लेख्नुस्। ओके, थ्यांक यू सो मच। हामीले पहिल्यै प्लान भन्न नलाग्नुहोस् के, पहिला कन्सेप्ट भन्नुहोस्, पहिला कन्सेप्ट सेलिङ गर्नुहोस्, देन त्यसपछि प्लान र प्रोडक्ट त हामी बेचिहाल्छौँ नि, डोन्ट वरी, समस्या भएन। ओके, थ्यांक यू सो मच सबैजनालाई। अब आज हामी खास गरी तपाईको हातमा, कतिजनाको हातमा बुक आइसकेको छ, कति जनाको हातमा आउने क्रम पनि छ है, सबैजनाको हातमा आइपुगेको पनि छैन होला। हामी आज चाहिँ खास गरी तपाईलाई दिएको एउटा सेल्स मास्टरी भन्ने बुक छ, अर्थात् लाइफस्टाइल प्रेजेन्टेसन भन्ने बुक छ, त्यो मार्फत आज हामीले तपाईहरुलाई प्रेजेन्टेसन गर्नेछौँ। ओके, आज 25 जना आइपुग्नु भयो, हिजो संख्या कम थियो। ओके ओके, गुड गुड, थ्यांक यू सो मच। तपाईहरु कति जनासँग बुक छ? बुक हातमा रबिन जीसँग छ। ओके, कृष्ण जीसँग छ कि छैन? मसँग छ। ओके, मसँग भन्दा पवित्रा जी। ओके ओके, आकृति जीसँग पनि छ, बुक छ हातमा छ। ओके, गोपाल जीसँग, केही साथीहरुसँग छैन होला। आई थिंक मलाई लाग्छ हाम्रो हर्क जीसँग छैन, बुक भर्खर जाँदैछ, आज कुरियर भयो जस्तो लाग्छ मलाई। प्रेमा छामी सरसँग त छ अलरेडी। त्यसैगरी हाम्रो पार्वता जीसँग पनि आज कुरियर भएको छ, तपाईको पनि जाँदैछ। हामीसँग किनभने बुक स्टक आउट थियो, सबैजना यो प्रोग्राम हामीसँग बुक नरहँदै पनि हामीले चलायौं, सबै बाहिर लिडर साथीहरुसँग म्यानेज गरेर चलाएका छौं। मसँग एउटा बुक पनि आई डोन्ट ह्याभ सर भन्नुभएको थियो। ओके, तपाईहरुले सबैजना साथीहरुलाई दिनुभयो, केही छैन। हामीसँग यो बुक एउटा मात्र स्टकमा छ, मसँग पनि। ओके, केही छैन। जनक जलन सरसँग त अब त्यहाँ पनि छैन, उहाँ अहिले बाहिर हुनुहुन्छ, इन्डियाबाट प्रोग्राम लिइरहनु भएको छ। पक्कै नेपाल आएपछि यो बुक प्राप्त गर्नुहुनेछ। ओके, यो बुकमा के छ त? यो बुकमा के छ भने पहिलो 1 पेजदेखि 8 पेजसम्म, फर्स्ट 1 to 8 पेजसम्म इन्ट्रोडक्सन अफ लाइफस्टाइल, यसमा तपाईको जीवनशैली कस्तो कस्तो छ भनेर भनिएको छ। देन त्यसपछि पेज 12 देखि 18 सम्म पोटेन्शियल अफ फिलिङ्स, र देन पेज 19 डिलिङ पेज, र पेज 20 इन्स्पायर पेज हो। पेज 21 देखि 24 चाहिँ डिल क्लोज पेज अर्थात् चेक रिसिभ गर्ने पेज हो। त्यसैगरी थिंग्स टु रिमेम्बर व्हाइल प्रेजेन्टिङ द लाइफस्टाइल प्रेजेन्टेसन बुक, यो प्रेजेन्टेसन बुक प्रेजेन्ट गर्दै गर्दा के कुराहरू ध्यान दिनुपर्ने हुन्छ? हजुर, फेरि यो प्रेजेन्टरले काम गरेको छैन, 1 मिनेट। ओके, केही छैन। कहिलेकाहीँ यो प्रेजेन्टरले पनि दुःख दिन्छ। ओके, भयो, फाइन। ओके, यो बुक प्रेजेन्ट गर्दै गर्दा के कुराहरू ध्यान दिनुपर्छ, जस्तै थिंग्स टु रिमेम्बर व्हाइल प्रेजेन्टिङ द बुक। अब तपाईले हिजो के भन्नुभयो?
हिजो तपाईले भनेको के हो? पसलमा गएर हिजो तपाईले कसैलाई गएर एपोइन्टमेन्ट लिनुभयो कि नै? मैले होमवर्क दिएन क्या है हिजो? मैले भुलेछु सायद। मैले हिजो होमवर्क दिएँ कि दिएन तपाईहरुलाई? 5 जनालाई तपाईले म प्रेजेन्ट गर्नु छ, मैले केही प्रेजेन्ट गर्नु छ भन्नुभयो? भन्नुभयो कि भएन? कसैले भन्नुभयो? एपोइन्टमेन्ट लिनुभयो? भएन। ओके, कसैले पनि एपोइन्टमेन्ट लिने प्र्याक्टिस गर्नु भएन? ओके फाइन, केही छैन। अब आज गएर तपाईले भोलि गएर प्रेजेन्ट गर्नुहुनेछ। कम्तीमा 5 जनालाई प्रेजेन्ट गर्नुहुनेछ बुक, तर प्रेजेन्ट गर्न मैले सिकाउने छु। कसैले पनि लिनु भएको रहन्छ। प्रोग्राममा बस्नुको मात्र खासै अर्थै हुँदैन है। जबसम्म हामीले यसलाई इम्प्लिमेन्ट गर्दैनौं नि यो कुरा भुलिहाल्छ। इम्प्लिमेन्ट गर्नै पर्छ। अब हामीले एउटा प्रोग्राम लन्च गर्ने तयारी गरेका छौं जो 32 घण्टाको प्रोग्राम। 32 घण्टा भनेको अनलाइन होइन अफलाइन हो। 4 दिन, एक दिनमा 8 घण्टा चल्छ। त्यसको 2 घण्टाको सेमिनार यसरी डिजाइन गरिएको छ कि म सहित तपाई मार्केटमा दगुर्नुपर्छ सँगसँगै। जो त्यो इन्ट्रेस्टेड भएर प्रोग्राममा आउनुहुन्छ सँगसँगै मार्केटमा हामी 2 घण्टा प्रोग्रामको बीचबाटै बाहिर निस्केर हामी मार्केटमा जान्छौं। सबैजना जान्छौं। तपाई पनि जानुहुन्छ, म पनि जान्छु। अर्थात् हामीले जबसम्म मार्केटमा कामै गर्दैनौं तबसम्म हुन्न नि। जबसम्म त्यो डर छ कि फियर, एउटा मलाई के भन्ला कसो भन्ला भन्ने डरलाई निकाल्नको लागि अब मैले एउटा 4 दिनको एउटा प्रोग्रामको डिजाइन भइरहेको छ। सायद त्यो पहिले साउन असारमा त हुँदैन, साउन भदौतिर लन्च हुन्छ। तर त्यो साउन भदौमा लन्च हुने त्यो प्रोग्राममा म तपाईहरुलाई खुद लिएर मार्केटमा जानेवाला छु, दगुर्नेवाला छु। त्यो भयो भने 4 दिनसम्म म सँगसँगै दगुर्नु भयो भने त्यो नचिनेको ठाउँमा, प्रोग्राम त काठमाडौँमा होला, पोखरामा होला, चितवनमा होला, नचिनेको ठाउँमा गएर तपाईले प्रेजेन्ट गर्न जान्नुभयो, एपोइन्टमेन्ट लिनुभयो, सेल्स गर्न जान्नुभयो भने त तपाईको गाउँघरमा गएर इजिली गर्नुहुन्छ नि, यो विश्वास छ। अर्थात् तपाईले मार्केटमा जानै पर्छ, तबसम्म मात्रै रिजल्ट आउँछ, होइन भने रिजल्ट आउँदैन। अब तपाईले भोलि चाहिँ जानुहोस्, हिजो जे होस् मैले लास्टमा भन्न छुटाएँ भने पनि तपाई भोलि चाहिँ मार्केटमा यो जतिजनासँग बुक छ ओके, नभएको साथीहरूले पनि आज मैले जुन तरिकाले सिकाउँछु जानको लागि म इजी गरिदिन्छु, त्यही तरिकाले भोलि चाहिँ तपाई मार्केटमा जानै पर्छ। प्रेजेन्टेसन बुक प्रेजेन्ट गर्दै गर्दा यो जुन तपाईलाई बुक दिएको छ त्यो बुक प्रेजेन्ट गर्दै गर्दा किप इन अन आई लेभल, अर्थात् बसाइको पोजिसन मिलाउनुस्। तपाई यसरी याल आकारमा बस्नुस् है, याल आकारमा बस्नुस्। देन त्यसपछि अलिकति बसिसकेपछि यसरी चाहिँ के गर्नुस् भने कस्टमरको आँखामा पनि हेर्ने र सँगसँगै के गर्ने, सँगसँगै यसमा पनि ध्यान दिने। यसरी तपाई प्रेजेन्ट गर्न सक्नुहुन्छ। ओके, बसेर गर्दै यसरी तपाईले काम गर्न सक्नुहुन्छ। देन द प्रेजेन्टेसन शुड फेस द कस्टमर नट यु। यो कता देखाउने? कस्टमरतिर देखाउने, आफूतिर होइन। कस्टमरतिर देखाउने, आफूतिर चाहिँ होइन। युज पेन एज पोइन्टर। अब तपाईहरु धेरै जना के गर्नुहुन्छ भने तपाईहरुले कहिलेकाहीँ चाबी बोकेर, आफ्नो स्कुटरको चाबी बोकेर जानु भएको हुन्छ हैन, त्यसैगरी बाइकको चाबी बोकेर जानुहुन्छ। यदि तपाईले गाडी ड्राइभ गर्नुहुन्छ भने गाडीको चाबी बोकेर जानुहुन्छ। अनि तपाईले के सुरुवात गर्नुहुन्छ त्यहीँनिर? त्यही गाडीको चाबीले, बाइकको चाबीले, स्कुटरको चाबीले देखाउन थाल्नुहुन्छ। त्यो बिग मिस्टेक हो, त्यो नगर्नुस्। त्यसले प्रोफेसनल मानिदैन। कसैले के गर्नुहुन्छ, फर्म रेडी गरेर जानुहुन्छ अनि पेन चाहिँ वहाँ गएर माग्नुहुन्छ, कतै पेन छ भनेर माग्नुहुन्छ। त्यो पनि ग्रेट मिस्टेक। त्यस्तो नेभर कहिल्यै नगर्नुहोस्। एउटा पेन, राम्रो पेन बोकेर जानुहुन्न नि तपाई के बिमा सेल गर्न सक्नुहुन्छ? पेनसम्म गएर माग्न पर्छ भनेपछि पेन किन्नुहोस्। 5-10 रुपियाँको होइन, अलि 200-250, 300-400, 700-800 को पेन किन्नुहोस्। एउटा राम्रो पेन किन्नुहोस्, राख्नुहोस्। पेन निकाल्दै गर्दा पनि अलि डिफरेन्ट देखियोस् के। ओके, र पेन नै प्रयोग गर्नुहोस् देखाउनको लागि। while showing the pen is pointer, don't show the writing side, show the back side. यो यसरी पेनले देखाउँदै गर्दा, यसरी पेनले देखाउँदै गर्दाखेरि यो लेख्ने साइडबाट होइन, लेख्ने साइडबाट होइन, कसरी त यसरी ब्याक साइडबाट या बन्द गरेर तपाईले देखाउन सक्नुहुन्छ। त्यसैगरी show the photograph while presenting। यहाँ देखाउँदै गर्दा यसमा केही चित्रहरू दिएको छ, यो चित्रहरूलाई तपाईले फोकस गर्न सक्नुहुन्छ। र डोन्ट ओभर स्पिड इन टर्म अफ रिडिङ। पढ्दै गर्दा एकदमै छिटो छिटो पनि होइन र एकदमै बिस्तारै पनि होइन। यहाँ देखाएको कुरा तपाईले भन्दा पहिल्यै कस्टमरले नै पढिसकोस्, त्यति सोलो पनि होइन। युज आई कन्ट्याक्ट स्पोन्टेनियसली टुवर्ड्स द प्रोस्पेक्ट एन्ड बुक। र आँखाको भाव चाहिँ सिरुजीको आँखामा पनि मैले यसरी हेरिरहनु पर्छ, बुकमा पनि हेरिरहनु पर्छ हैन। यहाँ चाहिँ तपाईले उता आँखामा पनि आई कन्ट्याक्ट चाहिँ भइरहनु पर्यो कि, आँखातिर पनि ध्यान दिनु पर्यो र सँगसँगै बुकतिर पनि ध्यान दिनु पर्यो। ब्रिफ द सिक्स काइन्ड अफ लाइफस्टाइल एन्ड देयर डिफरेन्स। यसमा 6 प्रकारको जीवनशैलीको बारेमा कुरा गरिएको छ।
त्यो 6 प्रकारको जीवनशैलीको बारेमा तपाईले वर्णन गर्न सक्नुहुन्छ। म्युट गर्न भन्दिनु, म्युट गर्नुस् न सबैजनाले, म्युट गर्नुस् है। थ्यांक यू। त्यो चाहिँ कसरी कसरी देखाउने भन्ने कुरा भयो। अब म चाहिँ यहाँ देखाउँछु। यो बुक देखिएको छ, मेसेज गर्नुस् त, च्याटमा लेख्नुस् देखिएको छ। यति गर्यो भने देख्नुहुन्छ तपाईले। अक्षर नदेखिएला केही छैन, चित्र देखिन्छ। मैले भन्न खोजेको कुरा म पक्कै तपाईहरुलाई भावमा बुझाउने छु। ओके ओके, नट क्लियर, क्लियर हुँदैन, तर यो अलिकति देख्नै पर्यो। अक्षर चाहिँ देखिदैन, चित्र देखिन्छ, चित्र देखिन्छ, अक्षर देखिदैन। ओके फाइन, तपाईहरु सबैजनालाई म्युट गरिदिन्छु। ओके, भिजिबल छ भन्नुभयो। ओके फाइन, त्यसो भने म तपाईहरु सबैजनालाई के गरिदिन्छु, म्युट गरिदिन्छु। ओके, एकजनालाई चाहिँ अनम्युट गर्नुपर्छ। यस मध्येको एकजनालाई चाहिँ कसको लाइट राम्रो छ उहाँलाई मैले अनम्युट गर्छु। ओके ओके, रबिन जीलाई अनम्युट गरौँ म। आर यु रेडी सर? डिस्टर्बेन्स छ कि छैन पछाडी? छैन सर, छैन हैन? ओके ओके, डिस्टर्बेन्स चाहिँ हुँदैन हैन। म्युट नगर्नुस् न, अनम्युट नै बस्नुस् तपाई। यो प्रेजेन्टेसन भरि अनम्युटमा बस्नुस्। हुन्छ सर। ओके फाइन, यति भयो भने भयो। अब मैले तपाईलाई यो बुक तपाईले लिनु पर्दैन हातमा है, तपाईले लिनु पर्दैन, तपाईले यहाँ हेरे हुन्छ। मैले उहाँलाई रेडी गरे, मैले हिजो एपोइन्टमेन्ट लिएको छु उहाँसँग हो रबिन सर। थोरै पानी पनि लिए हो सर। अब यो प्रेजेन्टेसन गर्ने बेला तपाईले अझै केही कुरा ध्यान दिनुपर्छ। अब तपाई कस्टमरसँग पुरा रेडी हुनुहुन्छ, रबिन सरसँग म रेडी छु। उहाँले मलाई घरमा बोलाउनु भएको हिजो, हो सर? हो सर। हिजो मलाई घरमा बोलाउनु भएको थियो, म उहाँको घरमा पुगे। घरमा पुगेर म एकछिन बस्छु, हाम्रो गफ हुन्छ। सुरुमै जाने बित्तिकै त बुक खोल्दैनौ, एकछिन गफ हुन्छ हैन, कहाँ कसो अलिकति। त्यसपछि मैले म्याडम कता हुनुहुन्छ म सोध्छु। हजुर। त्यही हुनुहुन्छ घरमा, यदि इन टाइम छ भने बोलाउनुस् न त म्याडमलाई पनि, सँगै प्रेजेन्ट गरौँ भनेर म उहाँसँग रिक्वेस्ट गर्छु। उहाँले बोलाउनुहुन्छ, अथोरिटी पनि पाए। यति भएपछि अब त्यहाँ को डिसिजन मेकर मलाई त अझै थाहा छैन। म्याडमलाई बोलाउनुस् भनेपछि त म्याडमलाई बोलाउनुहुन्छ, मैले अथोरिटी पाएँ। देन त्यसपछि अब हामीसँग एउटा दुश्मन छ, त्यो दुश्मन को होला यो प्रेजेन्टेसनको लागि? को होला भन्नुस् त, को होला? च्याट बक्समा भन्न सक्नुहुन्छ। अब हामीसँग एउटा दुश्मन छ, त्यो दुश्मन भनेको यो फोन हो। बुझ्नुभयो नि? त्यो दुश्मन भनेको यो फोन हो, यो प्रेजेन्टेसनको लागि है, सधैँको लागि भनेको होइन। जब यो 20 मिनेटको लागि यो दुश्मन पक्कै हो। किन हो भने म एकपटक एक ठाउँ प्रेजेन्टेसन गर्न गए, सबै वातावरण मिलाएको थिए, तर मैले यो फोनलाई साइलेन्समा राख्न कुनै अनुरोध गरेन, जसको कारण उहाँले सर एकैछिनै भन्दै फोन रिसिभ गर्नुभयो। त्यो एकपटक गरेको भए त चल्थ्यो, दुई पटक गरेको भए चल्थ्यो, तर उहाँले 18 पटक फोन रिसिभ गर्नुभयो। म काउन्ट गरेरै बसेँ। सर एकैछिन भन्नुहुन्छ, 2 मिनेट फोन उठाउनु, फेरि सुरु गर्नु भन्नुहुन्छ, सुरु गर्छु। त्यसरी त्यो 20 मिनेटमा सकिएको होइन, 1.5 घण्टा लाग्दा पनि मेरो प्रेजेन्टेसन सकिएन। फेरि एकछिन अरू गफ हुन्छ, ओके ओके भन्यो, फेरि सुरुवात गरेँ, सर एकैछिन भन्नुहुन्छ। म दिगदार भयो, मैले नसकेरै बाहिर निस्केँ। अब उहाँलाई त्यति फोन आउँदासम्म कति टर्चर उहाँले बेर्नु भएको होला, कति स्ट्रेस होला। उहाँ खास गरी ठेकदार हुनुहुन्थ्यो, यो कता कता टिप्परहरू यताउता भएको होइन, कहिले कता के भयो भन्नुहुन्छ, कसको कता के टायर पङ्चर भयो भन्ने भयो, कसको के भयो भन्ने भयो, कति स्ट्रेसमा हुनुभयो होला भने मेरो कुरामा के उहाँले ध्यान दिनुभयो त? भएन। जीवनमा त सबैको स्ट्रेस हुन्छ, उहाँको मात्रै होइन, तपाईँको होला, मेरो होला, सबैको हुन्छ। त्यो केले ल्याउँछ? झन् छिटो हामीले फ्रेस बनाएर सबै टाइम सेट गर्छौँ, फोनले ल्याएर आउँछ, कसलाई कता के भयो भन्ने हुन्छ। त्यसकारण तपाईँले के गर्नुहोस् त भने, रबिन सर मैले तपाईँहरू सबैजनालाई यसरी सिकाउँछु। सर यो फोन छ नि, फोन आफ्नो गोजीबाट निकाल्नुहोस् के, गोजीमा हुन्छ पहिला त, अनि त्यसपछि सबै कुरा तयारी भइसकेपछि सर यो फोन छ नि, यो फोनले मलाई महत्त्वपूर्ण कन्भर्सेसनमा एकदमै बेइज्जत गरेको छ सर। किनभने कहिलेकाहीँ मैले आफ्नो फोनलाई साइलेन्स गर्न भुल्दो रहेछु, अनि फोन कुरा गरिरहेको हुन्छु, टेल्याङ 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 घन्टी बज्छ सर। यसले गर्दा एकदमै नराम्रो फिल गराइरहेको छ र म अलिकति बिजी पनि हुन्छु, फोन अझै धेरै आउँछ सर मेरो। त्यसकारण मैले यो हामी दुई बीचको यो कन्भर्सेसन, खास गरी यो एकदमै महत्त्वपूर्ण कन्भर्सेसन मानिएको छ, यो कन्भर्सेसन यो फोनले पनि डिस्टर्ब गर्न नसकोस् भनेर सर मैले हजुरकै अगाडि यो फोनलाई के गरिदिन्छु, स्विच अफ गरिदिन्छु भनेर देखाएर अगाडि यसरी स्विच अफ गरिदिन्छु। अरे 20 मिनट तपाईँको फोन स्विच अफ भएर के बिग्रिन्छ? के बिग्रिँदैन, आउँछ, मेसेज आउँछ होला नि त होइन? कसैले फोन ट्राई गर्यो भने मेसेज आउँछ होला, मेरोमा पनि आउँछ,
20 मिनट स्विच अफ भएर के हजुर। भेटिन्छ? तर यसले क्लाइन्टको मनमा एउटा के दिन्छ, उच्च सम्मान दिन्छ। मैले स्विच अफ गरिदिएँ। यदि सरले पनि चाहनुहुन्छ कि हाम्रो यो 20 मिनटको कन्भर्सेसनलाई कसैले डिस्टर्ब नगरोस् भन्ने चाहनुहुन्छ भने सरले आफ्नो फोनलाई पनि साइलेन्स मोडमा राखिदिनु भयो भने यसलाई सुनमा सुगन्ध छर्न अथवा अझै यसलाई बेहतरिन बनाउन सरी मद्दत पुग्नेछ। अब यति भनेपछि क्लाइन्टले फोन आएपछि फोन रिसिभ गर्ने हिम्मत गर्न सक्नुहुन्छ? फोन उठाउनुहुन्छ? उठाउनुहुन्छ, कोही कोहीले उठाउनु होला आफ्नो ठाउँमा छ, तर धेरै क्लाइन्टले सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ। तपाईँले उहाँको अगाडि आफ्नो फोनलाई स्विच अफ गरिदिनुहोस् र उहाँलाई जस्ट रिक्वेस्ट गर्नुहोस्, तपाईँले पनि स्विच अफ गर्नुहोस् नभन्नुहोस्, जस्ट पुरा मिलाएर घुमाएर यो फोनले मलाई अलि धेरै डिस्टर्ब गर्छ, त्यसकारण मैले यो फोनलाई यो 20 मिनटको लागि स्विच अफ गरिदिन्छु देखाएर स्विच अफ गरिदिनुहोस्, खोजीमा हाल्नुहोस्, उहाँलाई रिक्वेस्ट गर्नुहोस्। त्यति नगरे पनि उहाँले आफ्नो भाषा बुझिहाल्नुहुन्छ यो मान्छेले भन्न खोजेको के हो भनेर। ओके ओके, लेट्स स्टार्ट। सर सुरुवात गरौँ। रेडी हुनुहुन्छ सर? एक्साइटेड हुनुहुन्छ सर? म त धेरै एक्साइटेड छु। यो खास प्रेजेन्टेसन तपाईँकै जीवनशैलीमा तयार गरिएको, तपाईँलाई पनि लाग्नेछ कि यो मेरो जीवनशैलीमा कसरी तयार छ भन्ने कुरा। सर, दुनियाँका सबै मानिसहरू यही 6 प्रकारको जीवनशैलीभित्र पर्ने गर्छन्। सरलाई यो जीवनशैलीमा स्वागत छ। दुनियाँका सबै मानिसहरू यही 6 प्रकारको जीवनशैलीभित्र पर्ने गर्छन् रविन सर। जस्तै पहिलो जीवनशैली हो भिक्षा माग्ने, साइकल चढ्ने, देखिरहनु भएको छ होला। त्यसै गरी मोटरसाइकल चढ्ने, कार चढ्ने, महँगा कारहरू चढ्ने वा हेलिकप्टर चार्टर गर्ने वा आफ्नै जहाज वा पानी जहाज भएका दुनियाँका सबै मानिसहरू यही 6 प्रकारको जीवनशैली भित्र पर्ने गर्छन्। रविन सर, तपाईँ या म पनि यो 6 प्रकारको जीवनशैलीभित्र कहीँ न कहीँ पर्यौँ, होइन र? हो सर। यसरी हेऱ्यो भने पहिलो लाइफस्टाइल हो लग्जरी लाइफस्टाइल अर्थात् राजभोग जीवनशैली। यो लाइफस्टाइल चाहिँ अरबपति, उद्योगपति, सुपरस्टारहरूको लाइफस्टाइल हो। मुकेश अम्बानीले छोरी निकिताको जन्मदिनमा 220 करोड खर्च गरेर सर यी मानिसहरू खर्च गर्दैनन्, यिनीहरू पैसा उडाउँछन्। अर्थात् निकिताको बिहेको निम्त दिनको लागि छपाएको कार्डको मूल्य मात्रै, बिहेको कार्डको मूल्य मात्रै 5 लाख थियो अरे। मुकेश अम्बानीको मुम्बईमा बनेको एन्टिला घरको मूल्य 4800 करोड छ, जो विश्वकै महँगो घरमा पर्छ। हामी कम्पनीको सेयर किन्छौँ, यिनीहरू के गर्छन्? कम्पनी नै किनिदिन्छन्। अर्थात् 50,000 खर्चलाई आधार मान्ने हो भने 50,000 खर्चको सामान्य यिनीहरूले कति कमाउँछन्, कति आम्दानी गर्छन्? 5 करोड भन्दा पनि ज्यादा आम्दानी गर्छन् रविन सर। जस्तै उदाहरणको लागि मुकेश अम्बानी, विनोद चौधरी, शेष गले, पशुपति शमशेर जबरा, बिल गेट्स, मार्क जुकरबर्ग, ज्याक मा, जसको आलिशान घर छ, आलिशान बङ्गाला छ, यहाँसम्म जाने हाम्रो खासै सपना पनि छैन, होइन र रविन सर? यहाँसम्म पुग्ने हाम्रो खासै सपना पनि छैन, होइन र अर्क सर? पक्कै पनि हो। त्यसै गरी दोस्रो लाइफस्टाइल भनेको कम्फोर्ट लाइफस्टाइल अर्थात् आरामदायी जीवनशैली। यो जीवनशैलीमा रहनेहरू करोडपतिका नामले चिनिन्छन्। यिनीहरूको जीवनमा पनि पैसाको कुनै कमी हुँदैन। ठाउँ ठाउँमा घर, 2 या 2 भन्दा बढी गाडी र 5 स्टारमा छुट्टी मनाउनको लागि जाने गर्छन्। यिनीहरूका लागि पनि यस जन्मको लागि परिवारमा कसैले काम गर्नुपर्ने आवश्यक हुँदैन। यिनीहरू पनि सबै आवश्यकताहरू सजिलै पुरा गर्न सक्छन्। 50,000 खर्चलाई आधार मान्ने हो भने 50,000 खर्चको सामान्य यिनीहरूको आम्दानी कति हुन्छ? 5 लाखदेखि 50 लाखसम्मको आम्दानी हुने गर्छ रविन सर। ओहो, कति धेरै है सर। जस्तै उदाहरणको लागि नेपालको कन्टेन्टमा हेऱ्यो भने राज समाल, भुवन केसी, अनुमल केसी, पारस खड्का, पारस साहब, विराट कोहली आफ्ना लग्जरी कारहरूसँग छन्। रविन सर, हजुरको विचारमा के लाग्छ? एउटा घर हुनु आवश्यकता कि रहर सर? आवश्यकता हो सर एउटा घर हुनु। हजुरको विचारमा एउटा फ्यामिली कार हुनु हजुरको विचारमा के लाग्छ? एउटा आवश्यकता लाग्छ कि या चाहिँ त्यो रहर लाग्छ? फ्यामिली कार सर, फ्यामिली कार पनि एउटा परिवारको लागि आवश्यकता नै हो यतिखेरको अवस्थामा। सर, हजुरको विचारमा तपाईँका बच्चा बच्चीहरूलाई उनीहरूले चाहेको जस्तै विषयवस्तु पढाउन सक्ने क्षमता राख्नु या उनीहरूले डाक्टर या इन्जिनियर बन्छु भने पनि डाक्टर या इन्जिनियर बनाउन सक्ने क्षमता राख्ने कुरालाई तपाईँ के मान्नुहुन्छ? आवश्यकता कि रहर? यो आवश्यकता नै हो सर। ओके, रविन सरले भनेको जस्तै आजको दिनमा एउटा घर हुनु आवश्यकता हो। रविन सरले भनेको जस्तै एउटा कार हुनु आजको दिनमा आवश्यकता हो। रविन सरले भनेको जस्तै आफ्नो बच्चा बच्चीलाई उनीहरूले चाहेको विषयवस्तु पढाउन सक्ने क्षमता राख्ने कुरा पनि आजको दिनमा के हो त? आवश्यकता नै हो। त्यो आवश्यकताका कुराहरू पुरा गरिसकेका मान्छेहरू यो जीवनशैलीभित्र पर्ने गर्छन् रविन सर। यस लाइफस्टाइलमा जिउनेहरू लखपतिको नामले चिनिन्छन्। यिनीहरूको पनि धेरै जस्तो आवश्यकता कुराहरू पुरा गरिसकेका हुन्छन्। यिनीहरूको आफ्नै घर, गाडी, छुट्टी मनाउनको लागि ब्याङ्क ब्यालेन्स पनि हुने गर्छ। यिनीहरूलाई काम गर्न अत्यन्त जरुरी हुन्छ। यिनीहरूले पनि 50,000 खर्चलाई आधार मान्ने हो भने 50,000 खर्चको सामुन्ने 1 लाखदेखि 5 लाखसम्मको आम्दानी गर्ने गर्छन्। उदाहरणका लागि सबै बैंकका सीईओहरू, डीसीओहरू, सबै इन्सुरेन्स कम्पनीका सीईओहरू, डीसीओहरू, बिजनेसम्यानहरू यहाँ देख्न सक्नुहुन्छ। नबिल बैंकको अनिल केसरी, रवि लामिछाने, सन्दीप लामिछाने, हैन? यिनीहरूसँग के छ सर? ऋषि दमला। यिनीहरूसँग के छ?
न्यूनतम पनि एउटा घर त छ, कम्तीमा पनि। सर सर यिनीहरूसँग के छ? हजुर। न्यूनतम पनि एउटा गाडी त छ। सर यिनीहरूसँग हजुर। के छ? न्यूनतम पनि कम्तीमा पनि कमसे कम पनि आफ्ना बच्चा बच्चीलाई ऋण नगरिकन पढाउन सक्ने क्षमता त छ सर र धेरै थोरै बैंक ब्यालेन्स पनि त छ। हो पक्कै सर। पनि होला, होइन र? हजुर हो। ओके। त्यसै गरी सर चौथो जीवनशैली, 6 प्रकारको जीवनशैलीको कुरा गरेको थिएँ मैले। त्यसमध्येको चौथो सर। जीवनशैली हो सर बियर एक्जिस्टेन्स अर्थात् सङ्घर्षरत। सरले अघि भन्नुभयो नि सर एउटा घर हुनु त आवश्यकता हो नि सर, मैले अहिले पो नहोला त मेरो घर केही छैन, तर मैले मेरो जीवनकालमा 5 वर्ष 10 वर्ष सङ्घर्ष गरेर मैले एउटा घर बनाउँछु भनेर सङ्घर्ष गरिरहेको छु। सर हो सर। एउटा कार हुनु आवश्यकता हो सर, मैले त्यही आवश्यकता ठानेर मैले मेरै जीवनकालमा एउटा च्याट्ट परेको फ्यामिली कार किन्नेछु भनेर आजको दिनमा दौडधुप र सङ्घर्ष गरिरहेको छु। रबिन सरले भन्नुभयो नि। त्यसै गरी रबिन सर मैले आज पो मैले अहिले भर्खर बच्चालाई डक्टर पढाउने भनेपछि नसकुला त केही छैन, तर मैले मेरो बच्चालाई डक्टर या इन्जिनियर बनाउनु पर्छ भनेर आजको दिनमा दौडधुप गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु। म उनीहरूलाई पक्कै पनि पढाउने छु भनेर आज के गरिरहेको छु? दौडधुप या सङ्घर्ष गरिरहेको छु। ती मान्छेहरू कहाँ परे सर? बियर एक्जिस्टेन्स अर्थात् सङ्घर्षरत जीवनशैलीभित्र। कम्तीमा मैले मेरै जीवनकालमा एउटा घर बनाऊ, मैले मेरै जीवनकालमा मेरै सङ्घर्षबाट एउटा फ्यामिली कार चढु, या मेरा बच्चा बच्चीलाई मैले पढ्न नसके पनि मेरा बच्चा बच्चीलाई उनले चाहेको विषय मैले पढाउन सकु भनेर आजको दिनमा दौडधुप गरिरहेका, आजको दिनमा सङ्घर्ष गरिरहेका, आजको दिनमा मेहनत गरिरहेका मान्छेहरू कहाँ पर्छन्? सङ्घर्षरत जीवनशैलीभित्र। कहाँ पर्छन् रबिन सर? सङ्घर्षरत जीवनशैलीभित्र अर्थात् बियर एक्जिस्टेन्स सङ्घर्षरत जीवनशैलीभित्र। यिनीहरू धेरै जस्तो अवस्था पुरा गर्न सङ्घर्ष गरिरहेका हुन्छन्। यिनीहरूसँग लोन लिएर बनाएको घर, अहिले तपाईँसँग घर छ, तपाईँसँग भन्न खोजेको होइन यो समूहसँग है, तपाईँसँग लोन नलिएको पनि हुनसक्छ। तपाईँसँग भन्नु मतलब मैले यहाँ जुन यो समूहको कुरा गरिरहेको छु, आज तपाईँसँग यो लोन घर छ भने लोन लिएर बनाएको घर हुनसक्छ, बाइक हुनसक्छ, गाडी हुनसक्छ। यदि कुनै दुर्घटना घरमा आइपर्यो भने यिनीहरू छाक्न बासको हुन्छन्, सधैँका लागि जीवनस्तर बिग्रन्छन्, यिनीहरूलाई काम गर्न अत्यन्त जरुरी हुन्छ। यदि काम भएन भने लोन तिर्न, घर खर्च चलाउन अत्यन्त कठिन पर्छ। 50,000 खर्चलाई आधार मान्ने हो भने 50,000 खर्चको सामुन्ने आम्दानी पनि कति हुन्छ? त्यही 50,000 नै हुन्छ। भन्नुको मतलब तपाईँले आज जति कमाउनुहुन्छ त्यही पैसा बचत गर्न मुस्किल परिरहेको छ। कहिले यता किस्ता तिर्यो, कहिले उता बच्चाहरूको फी तिर्यो, यता र उता गर्दा गर्दै ठिक्क भइरहेको छ। यताको ब्यालेन्स उता, उताको ब्यालेन्स यता गर्दा गर्दै ठिक्क भइरहेको छ। एक्स्ट्रा ब्यालेन्स बनाउन मुस्किल परिरहेको छ। उदाहरणको लागि हेर्नुहोस् त, लोन लिएर चढेको कार घर बनाउँदा बनाउँदै आधा बनाएको छ, आधा बनाएको छैन, अर्थात् इन्कम्प्लिट छ। भन्नुको मतलब फोर्सेस वाइज हुन्छ नि त, बिस्तारै बिस्तारै एकपटक फेरि व्यवस्थापन गर्यो, आधा कम्प्लिट गर्यो, फेरि कम्प्लिट गर्यो, बिस्तारै हुन्छ नि होइन। एउटै बाइकमा 3 जना उस्तै परे 4 जनासम्म सवार छ। त्यसै गरी लोन लिएको छ, कसैले लोन तिरेर माथि गइहाल्छ, कसैले लोन लिन धाबिदिन्छ। गाउँघरमा समूहहरू भन्ने पनि सुन्नुभएको होला नि रबिन सर, लघुवित्तहरू समूहहरूले पनि सामूहिक महिलाहरूलाई सामूहिक लोनहरू दिने गर्छ। त्यस्तो लोनहरू पनि यो समूहमा रहने मान्छेहरूले, यो बियर एक्जिस्टेन्स सङ्घर्षरत जीवनशैलीमा रहनेहरूले लिइरहेको हुन्छ। लोन मात्रै लिन्छ यसो पनि होइन, कहिलेकाहीँ परिवारहरूसँग रेस्टुरेन्टमा जाने, रमाइलो गर्ने, बर्थडेहरू विस गर्ने, एनिभर्सरीहरू मनाउने, फन पार्कहरूमा जाने, घुम्ने र रमाइलो गर्ने पनि यो परिवारले सँगसँगै गर्ने गरेको हुन्छ रबिन सर। त्यसै गरी 6 प्रकारको जीवनशैली मध्ये 5औं जीवनशैली हो पोभिटी लाइफस्टाइल अर्थात् गरिबी। जीवनका लगभग धेरै आवश्यकता पुरा गर्न बाँकी हुन्छ। यिनीहरू भाडाको घरमा बस्ने, भन्नुको मतलब काम विशेषले कुनै ठाउँमा भाडामा बस्नेलाई होइन, कुनै पनि ठाउँमा आफ्नो घर नभएको, गाउँमा होस् सहरमा होस् जता गए पनि भाडामा बस्न पर्ने, कुनै पनि ठाउँमा आफ्नो घर नभएको त्यस्ता मान्छेहरू साइकल वा पुरानो बाइक वा स्टोर सामान बेच्ने कार्य गर्छन्। ठेलागाडा व्यवसाय गरी परिवार पाल्ने र स्टोर वा साइकलमा सामान बेच्ने कार्य गर्छन्। धेरै जस्तो बेरोजगार हुन्छन् वा ज्याला मजदुरी गरी परिवार पाल्छन्। बाबाआमासँगै बच्चा पनि मजदुरी गर्छन्। घरको आय स्रोत दिने मुलीको दुर्घटना वा कुनै कारण तलमाथि हुन्छ भने परिवार तहस नहस हुन बेर लाग्दैन। 50,000 खर्चलाई आधार मान्ने हो भने 50,000 खर्चको सामुन्ने 20,000 मात्र आम्दानी हुन्छ, अर्थात् 500 खर्च हुन्छ भने 200 मात्रै आम्दानी हुने गर्छ। उदाहरणको लागि यहाँ तपाईँले चित्रमा देख्न सक्नुहुन्छ, जस्तै मजदुरहरू भयो होइन, रिक्सा चालकहरू भयो, जुन तपाईँले चित्रमा देखिरहनु भएको छ। यो लकडाउन हुँदै गर्दा, यो कोभिड हुँदै गर्दा, यी पोभिटीमा रहेका समूहमा रहेका मान्छेहरूलाई अप्ठ्यारो पर्दै गर्दा तपाईँले कसैलाई पानी दिएर सहयोग गर्नुभयो, कसैलाई खाना दिएर सहयोग गर्नुभयो, कसैलाई पैसा दिएर सहयोग गर्नुभयो, कसैलाई लत्ता कपडा दिएर सहयोग गर्नुभयो। तपाईँहरूले पनि त सहयोग गर्नुभएको छ।
त्यसै गरी फाइनल्ली छैटौं जीवनशैली के होला रबिन सर? छैटौं जीवनशैली हो च्यारिटी लाइफस्टाइल, अर्थात् भिक्षादानमा निर्भर रहेको लाइफस्टाइल। भिक्षादानमा निर्भर रहेको लाइफस्टाइल। यिनीहरू परिवारमा कसैले कमाउँदैनन्, यिनीहरूको आफ्नो कुनै घर हुँदैन, यिनीहरू भिख मागेर र मानिसहरूको दयाभावले दिएको खाना खाने गर्छन्। यिनीहरू बाटोमा प्रतीक्षालयमा सुत्ने नुहाउने गर्छन्, मन्दिरको बाहिर भिख प्रतीक्षा माग्नु र बसपाकमा सबैसँग हात थाप्नु, यसै गरी जीवन गुजारा गर्नु यिनीहरूको दैनिकी नै हो। यिनीहरूको खर्च आम्दानीको तुलना गर्ने हो भने खर्च जति भए पनि आम्दानी के हुन्छ? शून्य प्राय हुने गर्छ। जस्तै चित्रमा देख्न सक्नुहुन्छ, जो मन्दिरको बाहिर बस पार्कमा हैन या चाहिँ बस स्टेसनहरूमा तपाईसँग पैसाको याचना गर्दै हुनुहुन्छ, खानाको याचना गर्दै हुनुहुन्छ, उहाँहरू भयो। रबिन सर, यो 6 प्रकारको जीवनशैलीभित्र हामी पनि कहीँ न कहीँ पर्यौँ नि, होइन र सर? हो सर। हामी कहाँ पर्यौँ सर? कि बेयर एक्जिस्टेन्स कि नेसेसिटी, कि त सङ्घर्ष र जीवनशैलीमा, कि त आवश्यकताका कुराहरू पुरा गरिसकेको जीवनशैलीमा। आज तपाईँ जब जब आफ्नो घर छोडेर बाहिर निस्किनुहुन्छ, बाहिर मार्केटमा, बाहिर बजारमा, बाहिर सहरमा निस्किनुहुन्छ, केही सेल्स गर्नलाई निस्किनुहुन्छ, केही किन्नको लागि निस्किनुहुन्छ, केही बेच्नको लागि निस्किनुहुन्छ, धेरै मान्छेहरू कुन समूहमा पाउनुहुन्छ? यो बेयर एक्जिस्टेन्समा, होइन, सङ्घर्षरत जीवनशैलीमा हामीले धेरै मान्छेहरू भेट्ने गर्छौँ। यसरी हेऱ्यो भने रबिन सरले इन्सुरेन्सको अलावा अरू के गर्नुहुन्छ सर? सर म खासै त्यस्तो केही छैन, म टोटली इन्सुरेन्समै छु सर अहिले। टोटली इन्सुरेन्समा हुनुहुन्छ। ओके, गुड, भेरी नाइस। ओके, सरले अहिले इन्सुरेन्समा काम गरिरहनु भएको छ, कति राम्रो काम गरिरहनु भएको छ। म एज अ ट्रेनरको रूपमा काम गरिरहेको छु, म तपाईँहरूलाई केही सिकाउने प्रयत्न गरिरहेको छु। हामीले जहाँ जहाँ जे अरू केही साथीहरूले शिक्षक काम गर्नुभएको छ होला, अरू केही साथीहरूले बिजनेस गर्नुहुन्छ, तपाईँले जहाँ जहाँ जे काम गरे पनि र मैले एज अ ट्रेनरको रूपमा यहाँ काम गरे पनि हामीले काम गर्नुको उद्देश्य एउटै हो। के होला? हामीले काम गर्नुको उद्देश्य एउटै हो। त्यो के हो भने तपाईँले तपाईँको परिवारको स्ट्यान्डर्ड लाइफस्टाइलको लागि सङ्घर्ष गरिरहनु भएको छ, मैले मेरो परिवारको स्ट्यान्डर्ड लाइफस्टाइलको लागि सङ्घर्ष गरिरहेको छु। मैले के गरिरहेको छु? मैले आफ्नो परिवारलाई माथितिर धकलिरहेको छु भने तपाईँले पनि के गर्नुभएको छ? तपाईँले पनि आफ्नो परिवारलाई माथितिर धकलिरहनु भएको छ, जोड बल लगाएर, होइन रमेश सर? तपाईँले पनि आफ्नो परिवारलाई माथितिर धकलिरहनु भएको छ भने मैले पनि आफ्नो परिवारलाई माथितिर धकलिरहेको छु। उमेरको पाबन्दीसँगै, उमेरको बढ्दो क्रमसँगै उमेर बढिरहेको छ हाम्रो। उमेरको पाबन्दीसँगै, उमेरको बढ्दो क्रमसँगै हाम्रो परिवारको जीवनशैलीमा पनि केही न केही परिवर्तन आइरहेको छ, होइन र? पक्कै पनि परिवारको जीवनशैलीमा केही न केही परिवर्तन आइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। आजभन्दा 10 वर्ष अगाडि तपाईँको परिवारको जीवनशैली जे थियो आज के त्यही छ? आजभन्दा 20 वर्ष अगाडि तपाईँको परिवारको जीवनशैली जे थियो आज के त्यही छ? छैन। पक्कै पनि परिवारको स्ट्यान्डर्ड लाइफस्टाइलमा केही न केही परिवर्तन आइरहेको छ होला। एक अध्ययनले के देखाउँछ भने सर, रबिन सर, एक अध्ययनले के देखाउँछ भने कुनै पनि मानिसले लाइफस्टाइल, आफ्नो परिवारको जीवनशैली चेन्ज गर्न चाहन्छ भने उसले कम्तीमा पनि 20 वर्ष सङ्घर्ष गर्नुपर्छ। रातारात कसैको जीवनशैली परिवर्तन हुँदैन, रातारात कसैको जीवनशैली लाइफस्टाइल नै चेन्ज हुँदैन। उसले कम्तीमा 15 देखि 20 वर्ष कडा मेहनत र सङ्घर्ष गरिरहेको छ। 20 वर्षको लामो दौरानमा सर जति बेला जहाँ जे पनि हुनसक्छ, भविष्य कसैको ग्यारेन्टी छैन, होइन र सर? 20 वर्षको लामो दौरानमा जति बेला जहाँ जे पनि हुनसक्छ, भविष्य कसैको ग्यारेन्टी छैन। हेर्नुहोस् त, भन्न सकिन्न कति बेला रोड एक्सिडेन्टको कारण, दुर्घटनाको कारण मृत्यु हुन्छ। आज बिहानदेखि अहिलेसम्म हजुरले आफ्नो सामाजिक सञ्जाल मार्फत, फेसबुक मार्फत या ट्विटर मार्फत तपाईँले कतिजनालाई हार्दिक श्रद्धाञ्जली भनेर लेख्नुभयो? धेरैजनाले लेख्नुभयो होला। त्यहाँ लेखिने मान्छेहरू टाढाको नचिनेको थियो? होइन, कहीँ न कहीँ, कतै न कतै चिनेकै तपाईँका साथीभाइ, तपाईँका आफन्तहरू नै थिए, होइन र? अर्थात् एकै दिनमा हामीले सामाजिक सञ्जाल प्रयोग गरेर कति धेरैलाई हार्दिक श्रद्धाञ्जली लेख्छौँ। अर्थात् आज कोभिडले यसरी आक्रान्त बनाएको छ कि कति बेला कहाँ कसरी एकाएक भेन्टिलेटरमा पुग्नुपर्छ, यसको पनि कुनै ग्यारेन्टी छैन छ र? यसको पनि कुनै ग्यारेन्टी छैन। त्यसै गरी अस्पतालबाट बाहिर निस्किँदै गर्दा व्हिलचेयरको सहाराले को कति बेला कसरी निस्किन्छ, यसको पनि कुनै ग्यारेन्टी छैन। यसै गरी व्हिलचेयरको सहाराले बाहिर निस्किन पनि पर्ने हुनसक्छ। यता आज रबिन सर, हजुरसँग क्यान्सर भयो, किडनी फेल भयो, ब्रेन ट्युमर भयो भनेर सहयोग माग्दै आउनेहरू हिजो हजुर जस्तै सबल र सफल मान्छेहरू हुन्। आज तपाईँसँग सहयोग याचना गर्दै आइरहेका छन्। हिजो हजुर जस्तै सबल र सफल मान्छेहरू हुन्, आज हजुरसँग सहयोग याचना गर्दै आइरहेका छन्। यी के हुन्? यी जीवनका गाँठाहरू हुन्, यी के हुन्? यी जीवनका अवरोधहरू हुन्।
म तपाईँलाई एउटा सानो स्टोरी सुनाउन चाहन्छु। यो खास गरी हाम्रो $1,000,000 स्टोरी पनि भन्छ। यो एउटा सानो स्टोरीलाई म कनेक्ट गरिदिन्छु, अझ तपाईँहरूलाई स्पष्ट हुनेछ। आजभन्दा केही वर्ष अगाडिको कुरा गर्दैछु। केही वर्ष अगाडि म पनि तपाईँ जस्तै बिमा अभिकर्ताको रूपमा काम गर्थेँ। त्यो बिमा अभिकर्ताको रूपमा काम गर्दै गर्दा प्राय हाम्रो दिनचर्या कस्तो हुन्छ? प्राय हाम्रो दिनचर्या हुन्छ बिहान 8-9 बजेतिर या 10 बजेतिर बाहिर निस्किने, अनि साथीभाइसँग जमघट गर्ने, बस्ने, हैन, चिया खाने। प्राय त अझ चिया त झन् कति धेरै खाइन्छ। एक दिन म पनि यसै गरी बाहिर निस्केको थिएँ। केही 1-2 जना साथीहरूलाई फोन गरेँ, ल आइज यो ठाउँमा छु, चिया खाउँ भने। अनि 2 जना साथी हामी सँगै बाहिर निस्क्यौँ र त्यो प्लास्टिकको कुर्सी हुन्छ नि, प्लास्टिकको कुर्सी यसरी रोमा गोलो टेबलमा यसरी कुर्सी राखिएको थियो। 2टा कुर्सीमा अर्को 1 जना साथी र म बस्यौँ। चिया अर्डर गर्यौँ। चिया आउँदै थियो। त्यही समयमा 1 जना साथी आफ्नो 220 बाइकमा एकदमै दौड्दै एकदमै स्पिडमा आएर झ्याप रोक्यो। भन्छ नि आजभोलि केटाहरूले चलाउँछ नि, हैन, एकदम स्पिडमा चलाउने, झ्याप रोक्ने टाइपको। त्यसै गरी त्यो साथीले पनि त्यसै गरी रोक्यो। अनि मैले भने, ए सुन्न, कहाँ हतारिएको छस्? हामीमा त चल्थ्यो, त ममा चल्छ, एकदम नजिकको प्रिय साथी हो। कहाँ हतारिएको छस्? कहाँ दौडेको छस्? बिस्तारै हिँड्न, हेर्न धुलो कस्तो उड्यो। एकदम धुलो पनि उडेको थियो। अनि ए रुक न, बस, चिया खास्, चिया खाएर जालस् कता? होइन, म हतार छ, चिया खान लाग्दैन। सुन्न गोविन्द, एउटा काम गर्न। काम तुरुन्तै हराइहाल्यो। के काम भनेको? तेरो राम्रो पब्लिक रिलेसन छ, यताउता तैँले ट्याकटुक जानेको छस्, गर्छस्, हैन? यसो गर्न, ऊ कुनै शान्तिदीप बोर्डिङ स्कुल भन्छ, कुनै प्राविधिक एउटा विद्यालयको यो प्राविधिक हुन्छ नि, जस्तो कोर्स 18 महिने कति चलाउँछ, त्यो प्राविधिक विद्यालयको चाहिँ ऊ प्रिन्सिपल थियो। सुन्न गोविन्द, मैले भर्खरै एडमिसन खोलेको छु, मलाई सपोर्ट गर्न, केही विद्यार्थीहरूलाई कनेक्ट गर्दै सपोर्ट गर्न, त्यसपछि तेरो बिमा बनाउला नि, उसले भनेको थियो। ठिक छ, ओके, मैले सकेको सहयोग गरौँला। सुन्न, कहाँ हतारेको छस्? बस न, चिया खा। किन, के हतार छ र? होइन होइन, म पश्चिम जानु छ, एकछिन गएर फर्किहाल्छु, सायद बेलुका फर्किन्छु, बेलुका बसौँला बरु, बेलुका फर्किन्छु, म फर्केपछि फोन गर्छु। सुन, त्यो काम चाहिँ गर है, त्यो काम चाहिँ गर है भनेर चाहिँ ऊ त्यहाँबाट निस्क्यो। त्यसपछि हामी आफ्नो काममा व्यस्त भयौँ। मैले उसलाई बेलुका मैले पनि फोन गरेन, अब सबै आफ्नो साथीभाइ आफ्नो सर्कलमा व्यस्त रहन्छ। म जब घरमा आएँ राति करिब 12 बजेतिर केही म्यासेजहरू आएको रहेछ। म्यासेज म सुतिसकेको थिएँ, थाहा भएन। पछि रिङ बज्यो। रिङ बज्दै गर्दा मैले तेस्रो या चौथो रिङ कलमा मैले आफ्नो फोन रिसिभ गरेँ। अर्को कुनै साथीको थियो। त्यो साथीले हतारिँदै फोन गर्दै थियो, ए गोविन्द सुन्न सुन्न, फलानो सायद त दुर्घटना पर्यो अरे। एकदमै आत्तिएको आवाजमा फोन गर्दै थियो, कहाँ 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 दुर्घटना पर्यो? म पनि आत्तिँदै तुरुन्तै रिप्लाई दिन खोज्दै थिएँ। त्यसपछि सुन्न, यो फलानो ठाउँमा एउटा पुलमा छ भन्ने छ, हाम्रो दोगरे भन्दा अलि अगाडि छ, दोगरे भन्ने ठाउँ छ, त्योभन्दा अगाडि पुलमा दुर्घटना परेको छ अरे। सुन, छिटो छिटो आइज, छिटो आइज, गाडी निकालेर आइज, म यहीँ छु, यहाँ चोकमा अटेको छु, सँगसँगै जाउँला। मैले पनि धेरै केही नसोचिकन ट्राउजर लगाएर आफ्नो गाडी स्टार्ट गर्दै त्यो साथीलाई रिसिभ गरेर हामी घटनास्थलसम्म गयौँ। घटनास्थल भर्खरै केही साथीहरू मात्रै जमघट भएको थियो, त्यति धेरै थिएन। पुलिस आउने भर्खर पुलिस आइपुगेको थियो। जब त्यो दुर्घटनामा पुग्दै गर्दा ऊ पुलबाट तल खसेको रहेछ र उसलाई तुरुन्तै त्यहाँबाट उठाएर लग्ने अरू केही साथीहरूले उठाउँदै थियो, माथि लिएर हस्पिटल पुर्याउने थियो। पछि उसको दुर्घटनास्थलमै मृत्यु भएको थियो। त्यही पनि हस्पिटल एउटा पुर्याउनु पर्ने उसमा चाहिँ उनीहरूले पुर्याए। अब त्यो एकदम त्यो देख्दै गर्दा कस्तो भयो, मन ढक्क फुल्यो, आँखामा एकदमै आँसु आयो, हैन, एकदमै अप्ठ्यारो लाग्यो। तर बिस्तारै बिस्तारै यो प्रकृतिको लीला, कसलाई कहाँ के हुन्छ थाहा छैन। एकछिन आत्तिए पनि, अघि भर्खर दिउँसो भेटेको साथी बेलुका छैन, तर पनि हामी त यो जुन हामीलाई रोल दिन्छ नि त्यसमा हामी भूमिका निर्वाह गर्न आएका रहेछौँ। क्यारेक्टर निभाउन भन्छ नि, त्यो क्यारेक्टर निभाउने हामी एउटा चलचित्रको एउटा हामी चलचित्र कर्मी रहेछौँ भनौँ न, अझ यो जीवनको एउटा कर्मी रहेछौँ। हामीले त्यही भूमिका निभाउन पर्ने। बिस्तारै बिस्तारै मेरो भूमिका कहाँ चेन्ज भयो भने म त आफूलाई सम्हाल्दै अर्कोलाई सम्झाउन पर्ने भूमिकामा मैले निर्वाह गर्नु पर्यो। कृष्णजी अहिले बुक पढ्न छोडिदिनुहोस्, यहाँ सुन्नुहोस् मेरो कुरा, अहिले पढ्नु होला। त्यसपछि मैले बिस्तारै उसका आफन्तहरूलाई सम्झाउन थालेँ। अब के सम्झाउनु थियो र, कुरा गर्ने न हो, होइन?
र बिहान भयो परले आफ्नो काम सक्यो होइन, मुचुल्का उठाउने कार्यहरूमा त्यो पनि मलाई स्वाभाविक लाग्यो। जे सहयोग गर्ने थियो त्यो सहयोग गरियो, स्वाभाविक लाग्यो। मलाई जाने कुराहरू सबै मलाई बिस्तारै स्वाभाविक लाग्न थाल्यो। त्यो मृत्यु कसको कहाँ कति बेला हुन्छ थाहा छैन, त्यो त जीवनको लीला हो। जसको जहाँ जति बेला पनि हुनसक्छ, हाम्रो पनि हुनसक्छ, उसको पनि भयो। यो चाहिँ मैले स्वाभाविक रूपमा लिएँ, यो चाहिँ नर्मल रूपमा लिएँ। मलाई जाने कुरा, दागबत्ती दिने कुरा, सबै कुराहरू एकदमै नर्मल लाग्यो मलाई। र अन्त्यमा गएर त्यो दागबत्ती अन्तिम हार्दिक श्रद्धाञ्जली प्रकट गरिसकेपछि, अन्तिम दागबत्ती दिइसकेपछि फर्केर अलिकति केही नजिक मात्रै आउँदै थिए, मन ढक्क फुल्यो र आँखामा बर्र आँसु आयो। त्यसपछि जब नर्मल मानेको, सबै स्वाभाविक मानेको, तर फाइनल्ली त्यो अन्तिम दागबत्ती दिएर फर्किने बेला मन ढक्क फुल्यो, आँखामा बर्र आँसु आयो। किन यसो भयो भनेको नजिकमा अर्को चलचित्र चलिरहेको थियो, नजिकमा अर्को दृश्य चलिरहेको थियो। त्यो दृश्य थियो उसको करिब 6-7 वर्षको एउटा बाबु छ। त्यो बाबु चिच्याउँदै बाबा बाबा भनेर उता जान खोज्दै थियो र उसको मम्मी अचेत अवस्थामा पल्टेको थियो, अर्थात् त्यो उसको श्रीमती अचेत अवस्थामा पल्टेको थियो र केही दिदीबहिनीहरू बच्चालाई जानबाट रोकिरहेको थियो। त्यो दृश्य एकदम भयावह थियो, एकदमै डरलाग्दो थियो। खै मेरो दिमागले मैले के सोचेँ आई डोन्ट नो, तर मन ढक्क फुल्यो र आँखामा बर्र आँसु आयो। किन यसो भयो भने एकछिन अलिकति अगाडि गएर थुचुक्क बसे र मनमा धेरै कुराहरू खेले र त्यो बच्चालाई एकहोरो हेरेँ, मैले एकहोरो हेरेँ र मनमा यस्तो कुरा खेल्यो, वास्तवमा म बहुत ठुलो अपराधी हुँ, वास्तवमा म बहुत ठुलो अपराधी हुँ। किनभने यो दोस्त त प्रिय साथी थियो नि, तर उसले एउटा बहाना गरिरहेको थियो, मैले बिमा एप्रोच नगरेको भन्नु होला, होइन बिमा एप्रोच गरेको, तर उसले जहिले पनि आलटालमा टाल्दियो। अरे दोस्त यार, त मेरो प्रिय साथी होस् नि, के हतार छ, गरौँला नि, एडमिसन खोलेको छ, एडमिसन गरौँ, पैसा छैन थाहा छ त तँलाई, स्कुल ऋणमा लिएर गरेको छु, घर सुरुवात गर्दैछु। अरे दोस्त थियो नि, दोस्त भएपछि मैले पनि जबरजस्ती गर्न सकेन, तर मैले त्यो दिन आफूलाई सबैभन्दा ठुलो अपराधी माने। र आजसम्मको सर तपाईँको जीवनकालमा सबैभन्दा कालो दिन र नराम्रो दिन तपाईँले मान्नुहुन्छ भने कुन दिनलाई सम्झिनुहुन्छ भने मैले त्यो दिनलाई सम्झिने गरेको छु। किनभने आज त्यो बच्चाका जुन सपना, त्यो एक बाबा भएको कारणले, यसो मेरो दोस्त भएको कारणले, यसो मेरो यार भएको कारणले उसले जुन सपना आफ्नो बच्चामाथि देखेको थियो नि, जुन बच्चामाथि मैले मेरो सपना देख्छु नि, जुन बच्चामाथि तपाईँले तपाईँको सपना देख्नुहुन्छ नि, के मेरो साथीले, मेरो दोस्तले देखेको थिएन होला र? उसले पनि देखेको थियो। दोस्त यार, कहिले काहीँ कुरा हुन्थ्यो, बाबुले यसो पढ्ने भन्छ यार, यसो बनाउनु छ यार, सङ्घर्ष गर्नु छ, जीवनमा धेरै गर्नु छ, धेरै सपनाहरू उसले बोकेको थियो। मैले अलिकति प्रेसर गरेको भए, अलिकति पनि दबाब दिएको भए के उसले मलाई 1 लाख रुपियाँ प्रिमियम दिन्थेन होला र? के मैले उसको लागि 1 लाख रुपियाँ प्रिमियम हाल्न नसक्ने मान्छे थियो होला र? यदि मैले पनि दोस्त हो, यार हो, साथी हो, 1 लाख रुपियाँ ल साथी म हालिदिन्छु भने हाम्रो त्यति पनि विश्वास थिएन होला र? थियो। 50-50 गराउने यार साथी, यार यसो नगर्न, बिमा साँच्चीकै बिमाको गहिराइ हो भनेर बुझाएको भए 50-50 पनि गर्थ्यौँ होला, त्यति पनि गर्न पर्थेन। अलिकति सिरियस भएर उसको परिवारमा गएर म्याडम सहित बसेर मैले भनेको भए सायद त्यो 1 लाख रुपियाँ प्रिमियम त्यति ठुलो प्रिमियम थिएन। जहिले पनि मैले क्याजुअल उसलाई प्रेजेन्टेसन गरेँ, ए सुन्न अस्ति मैले बिमा बनाउने भनेको के छ बना न, कस्तो टार्गेट पुगेको छैन, मैले जहिले पनि क्याजुअल गरेँ। उसले पनि जहिले पनि मलाई क्याजुअल रूपमा रिफ्लेक्ट गरिदियो, जहिले पनि ओइ हुन्छ त बनाउला त, कस्तो हतार गरे हास आत्तेहास, बनाउला नि, एक दिन पैसा हुन्छ बनाउला, नात्ते न गर्छु भनेछु त म अन्त गर्दै गर्दैन। उसले पनि जहिले मैले क्याजुअल उसलाई प्रेजेन्टेसन गरेँ, उसले क्याजुअल रिफ्लेक्ट गर्यो, उसले त्यसै गरी रिफ्लेक्ट गर्यो। हुन्छ भने त्यसैमा टार्दा टार्दै आज त्यो जीवन देख्नु पर्यो। अब मैले के उसलाई 40 लाख रुपियाँ भुक्तान गर्न सक्छु भन्नुहोस् त? म जतिसुकै दोस्त भए पनि, जतिसुकै आफन्त भए पनि, जतिसँगै प्रिय साथी भए पनि के मैले त्यो बच्चाले यदि बाबा मलाई अङ्कल मलाई डक्टर पढ्नलाई 40 लाख रुपियाँ चाहियो भने आएर म दिन सक्छु? तर म हिजो 1 लाख रुपियाँ मेरो लागि बिग डिल थिएन होला, उसको लागि पनि बिग डिल थिएन, उसको ऋण कति छ भन्ने थाहा पाएको मान्छे मैले त्यो दिन सक्दैन। र मैले त्यसपछि मैले एउटा जीवनको एउटा सुरुवात गर्ने निर्णय गरेँ। त्यो दिनदेखि जीवनमा एउटा सुरुवात गर्ने निर्णय गरेँ। जीवनमा अब मैले वास्तवमा बिमा भनेको के हो भनेर बुझाउँछु, वास्तवमा बिमा भनेको के हो भनेर म अब मान्छेहरूलाई बुझाउँछु। म त्यो बुझाउने अभियानमा निस्केँ।
त्यो बुझाउने अभियान थियो। मैले आम मजदुरको बिमा गरेँ, धेरैभन्दा धेरै करिब 150 मजदुरहरूको बिमा गरेको छु, अहिले पनि चल्दैछ। मैले गएर प्रेजेन्टेसन गर्छु, यदि मेरो प्रेजेन्टेसनमा साँच्चीकै पैसा छैन भने खुद मैले बिमा हाल्छु। मैले यसै गरी यही दोगरी साइडमा यो एकजना यो घरमा प्लास्टर गर्ने मान्छे जुन माथि चढेर प्लास्टर गरिरहनु भएको थियो, तल आउनु भएको थियो, म गएँ त्यहाँ टुस्स बस्दै गर्दा मैले आफ्नो कुरा सेयर गरेँ, प्रेजेन्टेसन गरेँ। त्यसपछि उहाँलाई यति इन्ट्रेस्टेड भयो बिमा गर्न, हेर्नुहोस्। तर वास्तवमा उहाँले यस्तरी गुनासो गर्नुभयो, आँखामा बर्र आँसु आएको थियो, सर मेरो भविष्य वास्तवमा अन्धकार रहेछ सर। तर के गर्नु सर, रियल्ली सर, अनेस्टी सर, कसम से सर, मसँग आज 1000 रुपियाँ पनि छैन सर। आज यहाँबाट कमाएर साँझ साउले पैसा दिन्छु भनेछ, कहिले 2 दिन 3 दिन उधारो गर्छु सर, कहिले त्यही बिहान कमाउँछु र बेलुका लगेर खान्छु सर। वास्तवमा तपाईँले भन्नुभयो, तपाईँले भनेको एकदम राम्रो कुरा सर, 7-8 हजार रुपियाँ लाग्दो रहेछ, एमा मेरो परिवारले 1 लाख रुपियाँ पाउँदो रहेछ, कति राम्रो कुरा सर, अनेस्टी सर, मैले बुझेँ सर, हजुरको कुरा बुझेँ सर। तर कसम सर, मसँग सर 1000 रुपियाँ पनि छैन सर। अब त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ? त्यो अवस्थामा तपाईसँग दुईटा विकल्प हुन्छ। एउटा, तपाईँ पनि कम दयालु मन भएको मान्छे होइन, एउटा विकल्प छ तपाईको गोजीमा भएको पर्स निकालेर उलाई फ्याट्ट 1000 रुपियाँ दिने र उले साँझ गएर चामल किनेर खान सकोस्, त्यो दिन उसको छोराछोरी भोकै नरहोस्। अर्को विकल्प छ त्यही 1000 रुपियाँ निकालेर बिमा गरिदिने। मैले दोस्रो विकल्प चुज गरेँ। मैले उलाई 1000 रुपियाँमा मैले चामल पनि दिन सक्थेँ। अप्ठ्यारो मैले पनि बुझेको छु, अप्ठ्यारो मैले पनि हेरेको छु, तर म एक फ्युचर फाइनान्शियल एडभाइजर हो, म एक इन्सुरेन्स एडभाइजर हो। त्यसकारण मैले उसको सबै डकुमेन्ट मागे। 1000 होइन 1365 रुपियाँ पर्यो, 1365 रुपियाँ पर्यो। मैले गएर टर्म लाइफ भन्छ, जो चाहिँ गाडीहरूको बिमा जस्तै त्यही बिमा गरिदिए। कम्पनीहरूसँग हुने गर्छ टर्म लाइफ, सायद तपाईँहरूको कम्पनीसँग पनि छ होला। त्यसपछि भगवानको लीला त कसलाई कहाँ कसरी लाग्छ थाहा छैन, हामी यो हाम्रो कन्ट्रोलमै छैन। कस्तो समय, उलाई पनि मैले कोभिडमा गुमाएँ, उसको परिवारले उलाई कोभिडमा गुमायो, कोभिडको कारणले गुम्यो। तर मैले 5 लाख रुपियाँ त्यो दोस्तलाई मैले रिटर्न गरेँ, त्यो दोस्तलाई मैले क्लेम दिन सफल भएँ। जिन्दगीमा यदि आनन्द महसुस हुन्छ भने मैले त्यो दिनलाई सबैभन्दा जीवनको सबैभन्दा ठुलो खुसीको दिन मानेको छु। आफ्नो प्रोफेसनमा काम गर्दै गर्दा हो, म एक दिनमा 2 लाख रुपियाँसम्म कमाएको छु। आफ्नो कमाईमा हाइएस्ट पिक भनेको 1 डेमै मैले 2 लाख रुपियाँसम्म अर्निङ गरेको छु। एज अ ट्रेडिङ फेजमा, एज अ इन्सुरेन्समा मैले करोडौँको पोलिसी पनि लिएको छु, नलिएको होइन। म 3 दिनभित्रै मैले एमडिआरटी कम्प्लिट पनि गरेको थिएँ, मसँग एमडिआरटी सर्टिफाइड पनि छ। तर जीवनमा म केही काम गर्दा म खुसी भएको थिएन। जुन खुसी मैले त्यो दिन प्राप्त गरेँ, जुन खुसी त्यसको परिवारलाई गएर 5 लाख दिए नि, त्यो परिवार त्यसले काम गर्दा गर्दै त 1000 रुपियाँ कमाउन नसकेर मेरा अगाडि आँसु झारेर रोको थियो। सर मैले साँझ गएर बच्चाबच्चीलाई के खुवाउने भन्ने आज पनि पीड छ। घरबेटले भाडा मागेको छ, सर ग्यास सकिने आँट्यो, सर चामलमा बोरामा चामल छैन सर भनेर आफूले काम गरेर शक्ति हुँदाहुँदै त त्यो पीड गरेको थियो। तर त्यो नरहँदा त्यसको आश्रय रहेको परिवार हेर्नुहोस् त, 2टा बच्चा थियो, एउटा बाबु एउटा नानी, अनि म्याडम पनि सँगसँगै एउटा चुइने टिनकोमा भाडामा बसिरहेको थियो। त्यसमा पनि 1.5 देखि 2 लाख रुपियाँ अझ ऋण पनि रहेछ कता कता गाउँमा। 2 लाख रुपियाँ तिर्नु भयो, बचेको 3 लाखले अलिकति झोपडीलाई राम्रो गराउनु भयो। अहिले अब आफूले पनि काम गरिरहनु भएको छ, पसल गर्नुभएको छ सानसानो, अहिले पनि म भेट्छु। जीवनमा सबैभन्दा खुसी महसुस गरेको दिन हो त्यो। किन भन्नेको रहेछ जीवनमा अभिकर्तालाई भगवानको रूप, भन्नुहोस् त। अभिकर्तालाई भगवानको रूप यस कारण भनिएको, तपाईले कति कमिसन कमाउनु भयो भनेर भगवानको रूप भनिन्छ? सबैले पाउँछन् भगवानको रूप? कि डाक्टरले पाउनुहुन्छ, कि अभिकर्ताले पाउँछन्? डाक्टरले आफ्नो फी चार्ज गर्नुहुन्छ, यो स्वाभाविक हो। तर पनि त्यो जीवन बचाउँदै गर्दा उहाँ एउटा भगवानको रूप हो भने इन्सुरेन्स अभिकर्ता हो। डाक्टरले भर्खरको एउटा जीवन बचाउन सक्नुहुन्छ, जाँदै गरेको जीवनलाई दिन सक्नुहुन्छ। तर त्यो जीवन इनकेस डाक्टरको हातबाट पनि खुत्केर गयो भने त्यसपछि बचाउन सक्ने जीवन भनेको कसको हातमा छ? अभिकर्ताको हातमा छैन, तपाईको हातमा छैन। आश्रय रहेको परिवारलाई बचाउन सक्ने जीवन, उसलाई आर्थिक रूपमा स्वतन्त्र गर्ने जीवन के तपाईको हातमा छैन? छ नि। डाक्टरको हातबाट इनकेस खुत्क्यो भने तपाईको हातमा आउँछ। तपाईँ अब भन्नुहोस्,
तपाईँ छोडिदिने आफ्नो हात कि प्रयास गर्ने? इज योर चोइस। प्रयास गरेको प्रयास गर्नको लागि हामीले सुरुवाती फेजमा काम गर्नुपर्छ। डाक्टरको हातबाट फुत्के पनि तपाईँको जीवन सुरक्षित छ भनेर तपाईँले सुरुवाती फेजमा काम गर्नुपर्ने हुन्छ। मैले एक क्लाइन्टलाई, एक मजदुर क्लाइन्टलाई मैले 1365 को बिमा किन दिए भने मलाई थाहा थियो इन केस यो कुनै कारण यो घरबाट लडेर हुन सक्छ या कुनै पनि कारण कुनै पनि समयमा होइन भने टर्म लाइफ पोलिसीमा के रिटर्न आउँछ आउँदैन नि। तर मैले किन दिएँ भने कुनै पनि कारण मैले मेरो कमिसन कहिले सोचेर मैले काम गर्दै गर्दा कुनै पनि कारण इन केस डाक्टरको हातबाट यो फुत्कियो भने यसका परिवारहरू फेरि त्यो अवस्थामा आपसे आप मृत्युवरण गर्न नपरोस्, आपसे आप सुसाइड गर्न नपरोस्, त्यो परिस्थितिलाई मैले सम्झेँ र मैले बिमा सेल्स गरेँ र मैले बिमा उहाँहरूलाई दिएँ उहाँको जीवन रक्षाको लागि। भने त्यसकारण तपाईँलाई भगवानको रूप भनिएको। यदि अबदेखि आजका दिनदेखि तपाईँको समाजमा, तपाईँको गाउँमा, तपाईँको घर छिमेकमा गरिब धनी छोडिदिनुहोस्, पैसा हुने नहुने छोडिदिनुहोस्, कुनै पनि मान्छेसँग बिमा छैन, तपाईँले बिमा दिन सक्नु भएन भने सम्झनुहोस् उसको केही अपराध बोध तपाईँले पनि गर्नुपर्छ, तपाईँ बिमा अभिकर्ता भएको कारण। एक डाक्टर नजिकको हस्पिटल छ, नजिकको हस्पिटलमा डाक्टर पनि छ, डाक्टरले इनकेस तपाईँ बिरामी भएर जाँदै गर्दा उपचार नगरेर रिफर गरिदिन्छ भने उसको पनि जिम्मेवारी हो। यदि त्यो क्लाइन्ट मर्यो भने नजिकमा हस्पिटल छ र डाक्टर पनि छ, तर तपाईँले तपाईँको आफन्तलाई, प्रिय मान्छेलाई उपचार गर्न लाग्नुभयो र त्यो डाक्टरले यदि आफ्नो कारणले या तपाईँसँग पैसा नभएको कारणले यावत कारणले गर्दा उसले तपाईँलाई रिजेक्ट गरिदिन्छ र यदि रिफर गरेर फेरि तपाईँ कतै टाढै पुग्दै गर्दा त्यो तपाईँको आफन्त र तपाईँको प्रिय या तपाईँको खुद मृत्यु हुन्छ भने त्यसको केही अभिभार र जिम्मेवारी त्यो डाक्टरले पनि लिनुपर्छ, त्यो हस्पिटलले पनि लिनुपर्छ। मैले भने नि त्यसपछि जीवन बचाउने काम डाक्टरको हातबाट फुत्क्यो भने कसको? अभिकर्ताको। अब सम्झनुहोस् तपाईँको घर छिमेक र नजिकमा तपाईँको ब्रान्च अफिस छ, त्यो हस्पिटल हो र तपाईँ त्यही ब्रान्च अफिसमा काम गर्ने डाक्टरहरू हो, फाइनेन्शियल डाक्टर हो। मैले सुरुमै भनेको थिएँ एउटा हुन्छ हेल्थ डाक्टर र अर्को हुन्छ फाइनेन्शियल डाक्टर। मैले सुरुवाती फेजमा भनेको थिएँ तपाईँको हो यु आर अ फाइनेन्शियल डाक्टर। यदि इन केस तपाईँले तपाईँको त्यो फाइनेन्शियल हस्पिटल तपाईँकै गाउँ सहरमा छ र तपाईँ त्यहाँको फाइनेन्शियल डाक्टर हो, इन केस तपाईँको हातबाट तपाईँले ती क्लाइन्टहरूलाई रिफर गरेर अर्को कुनै हस्पिटलमा पुर्याइरहनु भएको छ र त्यहाँ राम्रोसँग उपचार भएन, इन केस त्यहाँबाट पनि ऊ फुत्कियो र उसले जीवनभरि सङ्घर्ष र दुःख गर्नुपर्छ भने उसले तपाईँलाई गाली गर्छ, जसरी तपाईँको आफन्तको उपचार नहुँदै गर्दा तपाईँले डाक्टरमा गाली गर्नुहुन्छ। द्याट्स रियल, मोटिभेसन होइन। र मैले त्यही दिन आफ्नो जीवन परिवर्तन गर्ने निर्णय गरेँ। मलाई त्यो सानो एउटा जुन हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने अन्तिम पार्टले मलाई मभित्रको दियो जगाइदियो, मभित्रको त्यो बाघ, मभित्रको त्यो माया मलाई जगाइदियो। मैले त्यही दिन अठोट गरेको हुँ। अब मैले जानेको बिमा, मैले धेरै केही जानेको छैन, अनेस्टी भन्छु, मैले जानेको इमान्दारिता र मैले जानेको बिमा अब मैले आममा सेयर गर्छु। हो क्लाइन्टमा त मैले सेयर गर्छु नै गरेँ, तर मैले मेरा क्लाइन्टलाई मात्रै सेयर गर्दै गर्दा म केही सीमित एरियाहरूमा बाँधिन्छु। होइन, यो अभिकर्तालाई यो ज्ञान हुन जरुरी छ। मैले जे बुझेँ नि, मलाई जे महसुस भयो नि, यो महसुस अभिकर्तालाई हुन जरुरी छ। त्यसकारण म आएको हुँ ट्रेनिङ फिल्डमा, त्यसकारण आएको हुँ। र मैले जुन अभियान बोकेर हिँडेको थिएँ, मलाई जहाँसम्म लाग्छ मैले धेरैभन्दा धेरैलाई मैले यो मेरो तालिम मार्फत मैले एजुकेट गरिरहेको छु। हो फी चार्ज एका ठाउँमा छ, त्यो आउँछ, काम गरे सबैले कमाउनै पर्छ, तर म अनेस्टी र इमान्दार पूर्वक भन्छु, अझै छातीमा हात राखेर भन्छु, यदि म कसम से आजकै दिनबाट मैले ट्रेनिङ छोडेर भोलिदेखि मैले क्लाइन्ट खोज्न थाल्ने हो भने म यहाँभन्दा धेरै पैसा कमाउँछु। ढुक्क हुनुहोस्। टर्म लाइफ भन्छ, यो चाहिँ म पछि भन्ने छु तपाईँलाई कस्तो, यहाँभन्दा धेरै पैसा म कमाउँछु कसम से। तर मैले एउटा अठोट लिएको छु, पैसा मात्रै ठुलो कुरा होइन जीवनमा। जीवनपछि पनि कसैको जीवनलाई बचाउन सक्नु कुरा ठुलो कुरा हो। त्यो म एक्लैले धेरै ठाउँमा सम्भव नरहला, त्यो तपाईहरु मार्फत धेरैको जीवनपछिको जीवन बचाउने प्रयत्न गर्दैछु। म तपाईलाई एउटा सानो स्टोरी सुनाउँछु। ओके,
म तपाईहरुलाई एउटा सानो स्टोरी। थ्यांक यू सर डिली सर, मलाई पर्सनली पठाउनु भएको छ। म पढ्नेछु सर, पढ्नेछु, स्योर पढ्नेछु। यदि मलाई पर्सनली पठाउनु भएको छ। म एउटा सानो भिडियो क्लिप म तपाईहरुलाई शेयर गर्न खोजेको छु। खास गरी एकैछिन एउटा यो प्रोग्राम अलिकति एक्जिट फुल स्क्रिन। ओके, ओके, यो सायद डिस्प्ले हुँदैन कि जस्तो लाग्यो आज। शेयर स्क्रिन। ओके, ठिकै छ, त्यसलाई छोडिदिनुस् है। एउटा सानो भिडियो क्लिप मात्रै थियो, यो अर्कोचोटि हामी शो गर्नेछौँ। ओके, थ्यांक यू सो मच। ओके, म फेरि प्रेजेन्टेसनमा गएँ। यी के हुन्? यी जीवनका गाथाहरू हुन्। यी के हुन्? यी जीवनका अवरोधहरू हुन्। हो, यी के हुन्? यी जीवनका गाथाहरू हुन्। यी के हुन्? यी जीवनका अवरोधहरू हुन्। हैन रबिन सर? यी जीवनका गाथाहरू, यी जीवनका अवरोधहरूले तपाईलाई कहीँ अवरोध गरेन भने त परिवारलाई अझै माथि पुर्याउन सक्नुहुन्छ। यी जीवनका गाथाहरू, यी जीवनका अवरोधहरूले तपाईलाई कहीँ अवरोध गरेन भने त तपाई अझै परिवारलाई माथि पुर्याउन सक्नुहुन्छ। तर इनकेस यी जीवनका गाथाहरू, यी जीवनका अवरोधहरूले अवरोध गरेको खण्डमा के हुन्छ हेर्नुस् त। यहाँ कम्प्लिट लाइन थियो, यहाँ चाहिँ डट डट लाइन सुरु भयो। यहाँ चाहिँ के भयो? डट डट लाइन सुरु भयो, देख्न सक्नुहुन्छ। योर फ्यामिली लसेस द पुश पावर फर अपवर्ड ग्रोथ। तपाईको परिवारले माथि जाने बाटो के हुन्छ अब? गुमाएको छ, अथवा धकल्ने पावर गुमाएको छ। योर फ्यामिली माइट फल टुवर्ड्स पोभर्टी एन्ड डिपेन्ड्स अन च्यारिटी। तपाईको परिवार के हुन्छ अब? बिस्तारै तलतिर खस्न थाल्छ, बिस्तारै तलतिर खस्न थाल्छ, अर्थात् अझै तल खस्छ। यति मात्रै होइन, परिवार के हुन्छ? अझै तल खस्छ रबिन सर, अझै तल खस्छ। इट टेक्स 20 years टु क्लाइम 1 level of lifestyle, but it only takes 3 to 5 years to fall 3 level of lifestyle। माथि चढ्नको लागि कति वर्ष लागेको थियो? 20 वर्ष लागेको थियो। अनम्युट गर्नुस् रबिन सर, अनम्युट गर्न मिलेन। ओके, ओके, अनम्युट गर्नुस्। ओके, अरूले म्युट गरिदिनु होला। माथि चढ्नको लागि कति वर्ष लागेको थियो? 20 वर्ष लागेको थियो। अर्थात् इट टेक्स 20 years to climb 1 level of lifestyle, but it only takes 3 to 5 years to fall 3 level of lifestyle। तर तल खस्नको लागि 3 देखि 5 वर्ष नै काफी छ। तल खस्नको लागि 3 देखि 5 वर्ष नै काफी छ। अझ हेर्नुस् त, परिवार यति मात्रै होइन, परिवार अझ तल खस्छ। तर सर रबिन सर, यहाँ तपाईले यसरी परिवार तल खसिरहेको देख्नुभयो नि, होइन? यहाँ हेर्नुस् त, परिवार अझै तल खस्छ। यसमा 3 देखि 5 वर्षमा मात्रै तपाईले एकचोटि समाजमा गएर अध्ययन गर्नुभयो भने रबिन सर, हजुरले बोर्डिङका केटाकेटी स्कुलमा र स्कुलका केटाकेटी रोडमा आएको देख्नुहुनेछ। 3 देखि 5 वर्षमा बोर्डिङका केटाकेटी स्कुलमा र स्कुलका केटाकेटी रोडमा आएको देख्नुहुनेछ। परिवार यति मात्रै होइन, आकृतिजी परिवार अझै तल खस्छ। कसरी तल खस्छ भने, किन यसरी तल खस्यो रबिन सर? किन खस्यो भने तपाईले आफ्नै जीवन सङ्घर्षबाट सिकेको एउटै कुरा के हो भने, जीवनमा अघि बढ्नु छ भने रिस्कले, जीवनमा अघि बढ्नु छ भने रिस्कले। हो, लोन लिएर व्यवसाय गर्नुभयो, हजुरले रिस्क लिनुभयो। लोन लिएर गाडी चढ्नुभयो, रिस्क लिनुभयो। लोन लिएर घर बनाउनु भयो, रिस्क लिनुभयो। लोन लिएर मेरा बच्चा बच्चीको भविष्य सुरक्षित गर्छु भनेर थाल्नुभयो, रिस्क लिनुभयो। प्रत्येक कदममा हजुरले रिस्क लिनुभयो नि, होइन? त्यो मैले सक्छु बोक्छु भनेर बोकेको भारी हो। तर इनकेस तपाईलाई के हुने बित्तिकै यो भारी कहाँ ट्रान्सफर भयो? परिवारमा ट्रान्सफर भयो। जसको कारण परिवारले थ्याक्न सक्यो? सकेन। जसको कारण के भयो त? परिवार नै तल खस्यो, परिवार नै तल खस्यो। अब तपाईको परिवारलाई सके माथि पुर्याउनु होला, सपना सबैका हुन्छन्, तर त्योभन्दा तल नखसोस् भन्ने चाहनुहुन्छ। अहिले जुन अवस्थामा छ त्योभन्दा तल नखसोस् भन्ने चाहनुहुन्छ रबिन सर? चाहन्छु सर। त्योहरू पक्कै पनि चाहनुहुन्छ। त्यसको लागि के गर्न सकिन्छ त रबिन सर? के विकल्प छ? केही देख्नु भएको छ आइडिया? माथि चढ्नको लागि त तपाईँ रियल इस्टेटमा लगानी गर्नु होला, सम्पत्तिमा लगानी गरेर केही कमाउनु होला, व्यापारमा लगानी गरेर केही कमाउनु होला, शेयरमा लगानी गरेर केही कमाउनु होला। माथि चढ्नको लागि त कति धेरै विकल्प छन्।
भन्नु न तल अच्छा। खस्न नदिनको लागि के छ, के गर्न सकिन्छ होला त्यसको रवि? लागि एउटा इन्सुरेन्स पोलिसी लिने हो सर। ओके, तल खस्न नदिनको लागि के गर्न सकिन्छ त? टेक अ गुड लाइफ इन्सुरेन्स। माथि जानको लागि धेरै उपायहरू छन् हो, तर हजुर। परिवारलाई तल खस्न नदिनको लागि के गर्न सकिन्छ? टेक अ गुड लाइफ इन्सुरेन्स। जीवन बीमाले तपाईँको परिवारको स्थायी सुरक्षा दिन्छ। यो रातो लाइन के हो? पर्मानेन्ट प्रोटेक्सन लाइन हो। रेड लाइन के हो त? पर्मानेन्ट प्रोटेक्सन लाइन हो। सर हजुरले आफ्नो परिवारलाई, आफ्नो परिवारका सदस्यहरूलाई, बच्चा बच्चीलाई पढाउँदै गर्दा मलाई नाफा भयो कि घाटा भयो भनेर कहिले हिसाब गर्नुभयो? होइन सर, किन गर्नु भएन सर? यो मेरो दायित्व हो सर, त्यो दायित्व हो, जिम्मेवारी हो होइन? हो सर। सर तपाईँले आफ्नो घरका परिवारका सदस्यहरू बिरामी हुँदै गर्दा म उपचार गरौँ कि नगरौँ, उपचार गरे मलाई यति घाटा हुन्छ, नगरे यति नाफा हुन्छ, यस्तो कन्फ्लिक्ट कहिले सिर्जना भयो? होइन सर। नेभर। किन सर? यो तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण दायित्व हो। जिम्मेवारी हो होइन र? हो सर। त्यसो हो भने के तपाईँको परिवारलाई यसै गरी तल खस्न नदिनु तपाईँको जिम्मेवारी हो कि होइन? तपाईँको एकदमै परिवारलाई सही हो सर। यसै गरी तल खस्न नदिनु हो, तपाईँले उपचार गर्नेलाई आफ्नो दायित्व सम्झिनु भयो, बच्चा बच्चीलाई पढाउने आफ्नो दायित्व सम्झिनु भयो। यो तल खस्न नदिनु के हो सर? तपाईँको दायित्व हो कि होइन? त्यो पनि आफ्नो दायित्व हो सर। यसै गरी तल खस्न नदिनु पनि तपाईँको दायित्व हो। त्यसको लागि केले काम गर्छ त? जीवन बीमाले काम गर्छ। हेर्नुहोस् त, अब तपाईँले केही वर्ष मात्रै पर्खिन पर्ने त हो सर। आज तपाईँले निर्णय गर्नुहुन्छ कि म आज थोरै थोरै प्रिमियम बुझाउँछु र म केही वर्ष पर्खिन्छु, होला 15 वर्ष, होला 20 वर्ष। त्यो 15 या 20 वर्ष हजुरले पर्खिनु भयो भने के हुन्छ? होल फ्यामिलीलाई माथि लाग्छ। जीवन बीमाले के गर्छ? तपाईँले 15 या 20 वर्ष मात्रै पर्खिनु भयो भने होल फ्यामिलीलाई माथि लाग्छ। अहिले हामीले तय गर्छौँ हामी 15 वर्ष पर्खिने कि 20 वर्ष वेटिङ गर्ने भनेर। 15 या 20 वर्ष हजुरले वेटिङ गर्नुभयो भने होल फ्यामिलीलाई माथि लाग्छ। तर जीवनका गाठाहरू, जीवनका अवरोधहरूले तपाईँलाई अवरोध गरेको खण्डमा परिवारलाई माथि लाग्छ। यो उल्टो भएछ। केही नगरेको खण्डमा के हुन्छ? केही नगरेको खण्डमा होल फ्यामिलीलाई माथि लाग्छ। तर जीवनका गाठाहरू, जीवनका अवरोधहरूले अवरोध गरेको खण्डमा के हुन्छ त? परिवारलाई माथि लाग्छ र ह्याप्पी बनाउँछ। तर यसको लागि बिमा कम्पनीहरू केही शर्त राख्ने गर्छन्। यसको लागि बिमा कम्पनीहरू केही शर्त राख्ने गर्छन् सर। जस्तै तपाईँसँग नो पोलिसी, तपाईँले कुनै पनि पोलिसी लिनु भएको छैन भने नो पोलिसी, च्यारिटी लाइफस्टाइल, 1 लाख बराबरको सम एस्योर्ड, पोभिटी लाइफस्टाइल, 10 लाख बराबरको सम एस्योर्ड, बेयर एक्जिस्टेन्स, 1 करोड बराबरको सम एस्योर्ड, नेसेसिटी, 10 करोड बराबरको सम एस्योर्ड, कम्फोर्ट, 100 करोड बराबरको सम एस्योर्ड, लग्जरी लाइफस्टाइल। अर्थात् यसमा अलिकति उल्टो परेछ, तपाईँकोमा सुल्टै होला। वन्स अगेन, नो पोलिसी, च्यारिटी लाइफस्टाइल, 1 लाख बराबरको सम एस्योर्ड, पोभिटी लाइफस्टाइल, 10 लाख बराबरको सम एस्योर्ड, बेयर एक्जिस्टेन्स, 1 करोड बराबरको सम एस्योर्ड, नेसेसिटी, 10 करोड बराबरको सम एस्योर्ड, कम्फोर्ट र 100 करोड बराबरको सम एस्योर्ड, लग्जरी लाइफस्टाइल। सर रविन सर, हजुरले हजुरको परिवारको लागि न्यूनतम कम्तीमा कम से कम कुन लाइफस्टाइल दिन चाहनुहुन्छ, कुन जीवनशैली दिन चाहनुहुन्छ? सर मैले चाहिँ मेरो परिवारलाई कम्तीमा 1 करोड बराबरको सम एस्योर्डको चाहिँ लाइफ इन्सुरेन्स कम्तीमा नेसेसिटी भनेको के हो भने, नेसेसिटी भनेको के हो भने ऋण नभइकन घर बनोस्, ऋण नभइकन गाडी होस्, ऋण नभइकन केटाकेटीलाई पढाउन सकियोस्, त्यो हो नेसेसिटी लाइफस्टाइल भने। बेयर एक्जिस्टेन्स भनेको के हो भने ऋण भएर पनि गाडी होस्, ऋण भएर पनि केटाकेटीलाई पढाइयोस्, ऋण भएर पनि घर बनाउन सकियोस् भन्ने चाहिँ के हो? बेयर एक्जिस्टेन्स हो भने। न्यूनतम कम्तीमा कम से कम कुन लाइफस्टाइल चुज गर्नुहुन्छ सर? नेसेसिटी हो, ऋण नभइकन न्यूनतम गाडी होस्, घर होस्, या चाहिँ केटाकेटीलाई पढाउन सकियोस् भन्ने हो। ओके, कुन लाइफस्टाइल चुज गर्नुहुन्छ? लेख्नुहोस् त च्याट बक्समा। तपाईँहरूले अनम्युट गरेर पनि भन्न सक्नुहुन्छ, अनम्युट गरेर पनि भन्न सक्नुहुन्छ। न्यूनतम कम्तीमा कम से कम कुन लाइफस्टाइल? दिल्ली सर? नेसेसिटी लाइफस्टाइल सर। नेसेसिटी। ओके, नेसेसिटी। अरु साथीहरू? न्यूनतम कम्तीमा प्रेम सर नेसेसिटी। ओके, अरु साथीहरू? कम्तीमा कम से कम न्यूनतम च्याट बक्समा पनि भन्न सक्नुहुन्छ है, बोल्नुहोस् न किन। च्याट बक्समा सीताजी ओके नेसेसिटी। ओके भोलाजी ओके, ओके नेसेसिटी। ओके प्रिन्सजी नेसेसिटी। कम्तीमा है, कम से कम, कम से कम। ओके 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 ओके। अब त्यसो भने तपाईँ के 1 करोड बिमाको लागि रेडी हुनुहुन्छ? त्यसो हो भने
तपाईँ के 1 करोड बिमा लेखको लागि रेडी हुनुहुन्छ? थ्याङ्क यू सर, दिली सर। 1 करोड बिमा लेखको लागि रेडी हुनुहुन्छ? 1 करोड नै प्रिमियम तिर्नु पर्दैन, ढुक्क हुनुहोस्। 1 करोड नै प्रिमियम तिर्नु पर्दैन। तपाईँ यति बेला को हो? बिमित हो। म को हो? अभिकर्ता हो। बिमितलाई थाहा छैन नि त कति प्रिमियम पर्छ भन्ने कुरा। म भन्ने छु एकछिनमा। तपाईँ अब्जेक्सन गर्न पाउनुहुन्छ, तिर्न सक्दैन भन्न पाउनुहुन्छ। तर के तपाईँ अहिले नेसेसिटी लाइफस्टाइलको लागि के तपाईँ 1 करोड बिमा लेखको लागि रेडी हुनुहुन्छ रबिन सर? रेडी छु सर। अरू साथीहरूले लेख्नुहोस् त, आर यु रेडी? कति पैसा पर्छ म एकछिनमा भन्छु, अब्जेक्सन गर्न पनि सक्नुहुन्छ। तर तपाईँ के 1 करोड बिमा लेखको लागि रेडी हुनुहुन्छ? नेसेसिटी लाइफस्टाइल भनेको खण्डमा है, कम्फोर्टमा चाहिँ 10 करोड हो। नो सर भन्ने चाहिँ को? मस्ट बी रेडी। कसले हो यार नो सर भने जस्तो लाग्छ मलाई। अनम्युट गर्नुहोस् त। प्रिन्स मगराती सर। प्रिन्स जीले हो? हजुर सर। तपाईँ कति भयो? ओके प्रिन्स जी, मैले भन्न खोजेको के हो भने तपाईँले अहिले पैसा इन्भेस्ट गर्न पाउनुहुन्छ। 1 करोडको लागि तपाईँलाई कति पैसा पर्छ भन्ने चाहिँ थाहा छैन नि त अहिले अभिकर्ताको। कति पर्छ सर भन्नु? कति पर्छ 1 करोडको लागि? कति पैसा पर्छ? करोडको लागि खै थाहा भएन सर। थाहा नभएर हो? किन नो चाहिँ किन भन्नुभएको? धेरै 1 करोड नै पर्छ जस्तो लाग्यो? होइन, त्यस्तो भन्दा पनि प्रिमियम धेरै नै पर्छ नि त, त्यही भएर मैले। वार्षिक 25,000 पर्छ। आर यु रेडी? यस सर, नाउ आई एम रेडी। प्रिमियममा नजानुहोस् के। मैले यहाँ पहिला के ढुक्क भएर के भन्नु पर्ने क्लाइन्टलाई, उहाँले धेरै पर्छ होइन, ढुक्क हुनुहोस्, तपाईँलाई धेरै पर्दैन, एकदम कम पर्छ। तर तपाईँ नेसेसिटी 1 करोडको लागि रेडी हुनुहुन्छ कि नै पहिला रेडी मात्रै गराउनुहोस् कि, यास मात्रै बोल्न लगाउनुहोस्। पैसामा अब्जेक्सन आयो भने म ह्यान्डल गरिहाल्छु नि। तपाईँले पनि त गर्नुहुन्छ अहिले। अहिले 1 करोडको लागि 6-7 लाख प्रिमियमकै सबैले दिन्छु भन्नुहुन्छ र दिन्न भन्नुहुन्छ, मलाई थाहा छ। त्यसलाई कसरी ह्यान्डलिङ गर्ने त्यो त म सिकाइहाल्छु नि। अब देन त्यसपछि लास्टमा तपाईँले के गर्नुहोस् त, क्लाइन्टलाई मोटिभेट गर्नुहोस्। यो लास्ट पेजमा गएर हेर्नुहोस् त, ऋण भनेको आफ्नो टाउकोमा रहेको एउटा चट्टानको टुक्रा जस्तै हो, जति बेला पनि परिवारमा ट्रान्सफर हुन सक्छ। आजदेखि तपाईँलाई बधाई र धन्यवाद छ। किन बधाई र धन्यवाद छ भने हजुरले 1 करोड बराबरको बिमा लिने निर्णय सँगसँगै परिवारको आर्थिक जोखिम कम गर्ने निर्णय गर्नुभएको छ। अब केही तलमाथि भएको खण्डमा परिवारमा रहेको यो ऋण हाम्रो इन्सुरेन्स कम्पनीले, तपाईँको इन्सुरेन्स कम्पनीले कभरेज गरिदिनेछ। यस दुनियाँमा 10,000 मानिसहरू निद्राबाट बिउज्दैनन्, के थाहा भोलि तपाईँ या म निद्राबाट नबिउज होला। तर यसपछि पर्ने परिवारमा पर्ने आर्थिक जोखिमको लागि चाहिँ निश्चित हुनुहोस्, ढुक्क हुनुहोस्, इन्सुरेन्स कम्पनीले कभरेज गर्नेछ। घरमा इन्भर्टर या टर्च लाइट राख्नु भएको छ? पक्कै पनि राख्नु भएको छ होला। किन राख्नु भएको रबिन सर? किन राख्नु भएको? बत्ती जाने सम्भावना हुन्छ हो, बत्ती जाने त्यतिखेर ब्याकअपको लागि राखेको सर, बत्ती पाइहाल्छ, त्यही भएर हो। यति गर्मी छ कि हेर्नुहोस्, मुख सुकिहाल्छ तुरुन्तै। ओके, हो सर। किन तपाईँले राख्नु भएको हो भने आधा घन्टा भयो भने लोड सेडिङ हुन्छ कि भन्ने डरका कारण इन्भर्टर या टर्च लाइट राख्नु भएको छ घरमा। आधा घन्टा भयो भने बत्ती जान्छ कि भन्ने डरका कारण इन्भर्टर या टर्च लाइट राख्नु भएको छ घरमा। अब म तपाईँलाई सोध्दैछु, तपाईँले आधा घन्टा बत्ती जाने डरमा, आधा घन्टा लोड सेडिङ हुने डरमा, त्यो अन्धकारको भयबाट तपाईँले के राख्नुभयो? उज्यालो बनाउनलाई इन्भर्टर या टर्च लाइट राख्नुभयो। तपाईँ है, म होइन, तपाईँ खुद तपाईँको परिवारको लागि के एउटा सामान्य बत्ती हो र आधा घन्टामा चिमिक चिमिक गर्ने? होइन नि। तपाईँको परिवारको लागि को हो? पुरा शौर्य हो। तपाईँको परिवारको लागि पुरा शौर्य हो, सामान्य बत्ती होइन। सम्झनुहोस् त, शौर्य निभ्यो भने के हुन्छ? शौर्य निभ्यो भने के हुन्छ? आधा घन्टा लोड सेडिङ हुन्छ तपाईँको परिवारमा? होइन, आधा जुनीसम्म लोड सेडिङ हुन्छ। हो, आफन्त गुमाउँदा आफन्तलाई नै हो पीडा हुने। तपाईँलाई गुमाउँदा तपाईँको परिवारलाई पीडा हुन्छ, मलाई गुमाउँदा मेरो परिवारलाई पीडा हुन्छ। त्यो पीडा इमोसनल पीडा त छँदैछ, त्यो पीडा छेनीको। तर जीवनभरिको पीडा के हुन्छ? आर्थिक जोखिमको पीडा हुन्छ।
आर्थिक जोखिमको पीडा हुन्छ तपाईको घरका बच्चा बच्चीहरू उज्यालो हुनको लागि उनको भविष्यको लागि। आज तपाईलाई बधाई र धन्यवाद छ। किन बधाई र धन्यवाद छ भने तपाईले 1 करोड बराबरको बिमा लिने निर्णय गर्नुभयो। यसको लागि तपाईलाई बधाई र धन्यवाद छ। कस्टमरलाई कसरी काउन्सिलिङ गर्नुस् भने फाइनल्ली बिमा आइसक्यो, सम्झनुहोस्, यति ढुक्क र यति निश्चित भएर कुरा गर्नुहोस् कि उसलाई बधाई र धन्यवाद दिँदै गर्दा उहाँले दिइसक्नुभयो। तपाईले दिनुभयो भने तपाईले दिनुहुन्छ कि हुँदैन, भयो भने यस्तो हुन्छ छोडिदिनुस् के, तपाईले बिमा दिइसक्नुभयो, तपाईलाई बधाई र धन्यवाद छ। अब यी सबै कुराहरू तपाईका सल्भ भयो। माइन्डसेटलाई यसरी सेट गर्नुस् के, आफूलाई तयार पार्नुस्। यसलाई ल अफ अट्र्याक्सन पनि भन्दो रहेछन्। मैले एउटा बुक पढेको थिएँ, त्यो ल अफ अट्र्याक्सन पढेपछि मैले सानो ट्राई गर्न मन लाग्यो। के ट्राई गरेँ भने मैले आफ्नो गाडी ड्राइभ गरेर अफिस पुग्दै गर्दा त्यहाँ जहिले पनि त्यो पार्किङ यति टाइट हुने कि एकदमै टाइट हुने पार्किङ। अनि मैले के ट्राई गरेँ, यो ल अफ अट्र्याक्सनले साँच्चै काम गर्छ भने मैले त्यहाँ गाडी चाहिँ खुल्ला छ, म त्यही नै राख्छु भनेर एकदम घरबाट माइन्डसेट तयार गरेर जाने कि कन्फ्युजनै नहुने। कहाँ राख्ने होला, त्यहाँ प्याक छ भने कता जाने होला, अर्को ठाउँ कता छ पार्किङ, त्यो नै एकदम क्लियर मैले त्यही नै राख्ने हो भनेर गएको। म कहिलेकाहीँ 2-3 मिनट वेट गर्नुपर्छ, सधैँ मैले त्यही माइन्डसेट तयार गरेर जान्छु। कहिलेकाहीँ 2 मिनट जति वेट गर्नुपर्छ, कहिले जाँदा जाँदै गाडी निस्केको हुन्छ, कहिले खाली नै हुन्छ। आजसम्म पनि मैले अर्को पार्किङ खोज्न परेको छैन। कहिलेकाहीँ एक फन्का घुमेर फेरि त्यही गर्दा खाली हुन्छ। त्यो मैले आफ्नै जीवनमा ट्राई गरेको छु। कहिलेकाहीँ चाहिँ एक फन्का त्यो ठाउँबाट फेरि एक फन्का बजार घुम्यो भने चाहिँ फेरि त्यही ठाउँमा आउँदा त्यो खाली भइसकेको हुन्छ। भन्नु मतलब मैले अर्को ठाउँमा अहिलेसम्म मेरो कारलाई लगेर पार्किङ गर्नु परेको छैन। भन्नु मतलब तपाईले त्यो पहिला सोच्नु पर्यो। त्यो त तपाईको माइन्डसेटले कतिको काम गर्छ भन्ने कुरा। त्यसकारण हामी ढुक्क र निश्चित हुने कि यदि प्रेजेन्टेसन गरिसकेपछि फाइनली कस्टमरको बिमा आइसक्यो भन्ने तरिकाले कस्टमरलाई ट्रिट गर्नुभयो भने यसमा हामी 90% सफलता प्राप्त गर्न सक्छौँ। थ्यांक यू सो मच। अब चाहिँ हामी अर्को केमा जान्छौँ भने अर्को टुल हामीसँग ब्रह्मास्त्रको कुरा गरेको थिएँ मैले। यो दुईटा सिटहरू पनि सँगसँगै तपाईले पाउनु भएको छ होला सायद। यो दुईटा ब्रह्मास्त्रको कुरा गरेको छु। म तपाईहरुलाई एउटा स्लाइड शेयर गर्छु। अझ देखेला यो चाहिँ देख्नै पर्छ। आजको प्रोग्राम अलि लेन्दी भयो। आत्तित भएको छैन के छ? च्याट गर्नुस् त मलाई। हैन सर, ठीक छ। हैन सकौ हैन? एकदमै। आजको कन्टेन्ट सकौ। भोलिलाई किन बाँकी राख्ने हो र? हुन्छ सर। ओके, आज अलि लेन्दी भयो। स्टोरी अलि लामो भएछ मेरो। अलि छोटो स्टोरी हुन पर्ने हो। लामो भइहाल्छ अब तपाईहरुसँग कुरा गर्दा गर्दै। त्यही त हो। क्लियर भइरहेछ सर। हजुर? क्लियर छ त। ओके, यस। म यो प्रेजेन्टेसन गर्न खोजिरहेँ, यो किन भएको छैन? अर्को प्रेजेन्टेसन आइरहेको छ। यसलाई इन्ड गर्दिउँ। यसलाई पनि इन्ड गर्दिउँ। यसलाई चाहिँ हामी के गरौँ भने यसलाई 1 मिनेट है। म तपाईहरुलाई त्यो बुक नै उ गर्दिन लागेको छु कि यहाँ चाहिँ बुक करेन्ट स्लाइड्स छ। ओके ओके आयो हैन? ओके, तपाईकोमा स्लाइड आयो? आयो सर। ओके, थ्यांक यू सो मच। अब तपाईले भन्नु भएको कुरा के हो? तपाईले भनेको कुरा के हो भने सर मलाई 1 करोडको बिमा चाहियो नेसेसिटी लाइफस्टाइल भित्रबाट भनेको हो कि हैन? त्यसको लागि हामीले तपाई यदि मानौ यो 30 वर्षको लागि हिसाब गरिरहेको छ, जनरली हिसाब देखाउने हो हामीले कस्टमरलाई। तपाई कस्ट पर इयर 30 वर्षको हुनुहुन्छ भने टर्म लाइफको लागि जम्मा वार्षिक 25,000 पर्छ। इन्डोमेन्ट लाइफको लागि 5 लाख पर्छ। हेर्न सक्नुहुन्छ है तपाईले त्यहाँ उसमा पनि देखाएको छ। इन्डोमेन्ट होल लाइफको लागि 6 लाख पर्छ। स्लाइडमा हेर्नुस् है। अब चान्सेस अफ ल्याप्सेसन टर्म लाइफमा के हुन्छ? भेरी हाई हुन्छ। चान्सेस अफ ल्याप्सेसन के हुन्छ त? भेरी हाई हुन्छ भने इन्डोमेन्ट लाइफमा चाहिँ के हुन्छ? भेरी लो हुन्छ। अर्थात् के हो त चान्सेस अफ ल्याप्सेसन भनेको? तपाईले 2 वर्ष या 3 वर्ष किस्ता तिर्नुभयो, चौथो वर्ष तपाईले इनकेस किस्ता तिर्न सक्नु भएन भने के हुन्छ? यो पोलिसी आफै ल्याप्स हुन्छ। तर यसमा तपाईले ब्याज या फाइन बुझाएर यसलाई फेरि रिकन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसैगरी इन्डोमेन्ट होल लाइफमा पनि ब्याज या फाइन बुझाएर रिकन्टिन्यू गर्न सक्नुहुन्छ। टोटल कस्ट इन 20 इयर्स 20 वर्षमा यहाँ कति तिर्नुभयो? 25 × 20 गर्दा कति तिर्नुभयो रबिन सर? 5 लाख हो। यहाँ चाहिँ 5 × 20 गर्दा कति तिर्नुभयो? 1 करोड हो। 1 करोड। यहाँ 6 × 20 गर्दा कति तिर्नुभयो? 1 करोड 20 लाख। 1 करोड 20 लाख हो। हजुर। अब हेर्नुस्, मैले तपाईलाई यसरी भने सर यो तीनवटामा
तपाईलाई कुन अलि बढी इन्ट्रेस्टेड लाग्यो? पक्कै पनि हजुरलाई 25,000 वाला लागेको होला हैन सर? के हो त तपाईले बुझ्नु भएको छैन नि त होल लाइफ भनेको के हो, टर्म लाइफ भनेको के हो? कस्टमरले 25,000 वाला ठिक छ भन्ला, तर नआत्तिनुस्, मजाले प्रेजेन्ट गर्नुस्। क्याश भ्यालु एट आफ्टर 20 इयर्स 20 वर्षपछि EMI हेर्नुस् त कति पाइन्छ? 0। 1 रुपैयाँ पनि रिटर्न हुँदैन। तर यसमा 2 करोड प्लस, यसमा पनि 2 करोड प्लस। हेल्थ इन 20 इयर्स 20 वर्षमा तपाईले अहिले चाहिँ 20 वर्षको बिमा लिनुभयो। अहिले मानौ रबिन सर 30 वर्षको हुनुहुन्छ। कति वर्ष हुनुभयो रबिन सर? 30 हो, 28 30 हो? होइन सर, म एक्ज्याक्टली 43 हो। कति रे? 43। 43? हजुर। ओ कसरी मेन्टेन गर्नु भएको सर यार? 43 भनेपछि त तपाई पनि हाम्रो मेन्टेन गर्नु भएको छ त। ओके फाइन, द्याट्स ग्रेट, धन्यवाद सर। अब तपाईले 20 वर्षमा अहिले बिमा लिनुभयो, 30 वर्षको उमेरमा बिमा लिनुभयो, अनि तपाईले के गर्नुभयो? नभए हजुरले 43 मै गएर लिनुभयो भने 63 वर्ष लिनुभयो, त्यसपछि फेरि चाहियो नि त बिमा त। बिमाको जोखिम पो बल्ल बढ्छ। अब तपाईले 20 वर्षमा गएर यो 30 वर्षको हिसाब गरिएको छ, 20 वर्षमा गएर यो बिमा सकिन्छ, तपाईले फेरि लिन खोज्नु भयो भने आफ्टर 20 इयर्स पछि है, आफ्टर 20 इयर्स पछि फेरि लिनु भयो भने यसमा हेल्थ गुड हुनुपर्छ। आई एम नट स्योर तपाईको अबको 20 वर्षपछि हेल्थ कस्तो हुन्छ, यसमा पनि नट स्योर, तर यसमा डोन्ट केयर भनेको यो वान टाइम लिएपछि फेरि बिमा लिनै पर्दैन के। होल लाइफ भनेको कस्तो प्लान हो त? वान टाइम लिए लाइफ टाइम हुन्छ, फेरि लिन पर्दैन। त्यसैगरी तपाईले चाहिँ टोटल कस्ट इन 20 इयर्स, सरी कस्ट पर इयर 50 इयर्स ओल्ड। अब तपाईले 50 वर्षको उमेरमा गएर यो लिन खोज्नुहुन्छ नि 1,60,000 पर्छ, यो 6,60,000, यसमा 0। त्यसरी टोटल कस्ट इन 20 इयर्स, 20 इयर्स भने 32 लाख, एमा 1 करोड 32 लाख, एमा 0। अब क्याश भ्यालु एट 70 इयर्स ओल्ड, 70 वर्ष पुग्दै गर्दा यसमा के हुन्छ? यसमा फेरि 0 रिटर्न, यसमा 0 आयो, यसमा 2 करोड आयो, यसमा 1 करोड आयो इन केस सडनली डेथ भएमा। इन्स्योरेन्स आफ्टर 70 इयर्स, 70 वर्षसम्म, 70 वर्षपछि यसमा जतिसुकै पैसा भयो भने लिन सक्नुहुँदैन, यसमा पनि लिन सक्नुहुँदैन, तर यो 100 वर्षमा रहन्छ। त्यसैगरी टोटल कस्ट अन्टिल 70 इयर्स, 70 वर्षपछि एमा 37 लाख तपाईले तिर्नुभयो, 70 वर्षमा एमा 2 करोड 32 लाख तिर्नुभयो, एमा 1 करोड 20 लाख तिर्नुभयो। भ्यालु अन्टिल 100, 100 पुग्दै गर्दा यसमा के भयो? 0 आयो रिटर्नमा पैसा, यसमा पनि 0 आयो रेकर्ड ब्रेक गर्दै गर्दा। तर यसमा 100 को रेकर्ड ब्रेक गर्नुहुन्छ भने फेरि तपाईले कम्पनीले तपाईलाई 1 करोड उपलब्ध गराउँछ। प्लानको हिसाबले तपाईलाई कुन प्लान ठीक लाग्यो? ए बी सी या टर्म लाइफ, इन्डोमेन्ट लाइफ या होल लाइफ? लेख्नुस् त च्याट बक्समा कुन तपाईलाई कुन प्लान बेस्ट लाग्यो प्लानको हिसाबले? होल लाइफ सर। होल लाइफ। ओके होल लाइफ। ओके, यसमा होल एउटा लाइफ। पैसाको यसमा हिसाबले होइन, प्लानको हिसाबले भन्दैछु म। पैसाको हिसाबले भन्दै छैन, प्लानको हिसाबले भन्दैछु। तपाईलाई प्लान चाहिँ कुन बेस्ट लाग्यो भन्दैछु। होल लाइफ नै छ सर। ओके, सबैजना लेख्नु न। थाहा छैन क्या प्लान भनेको? भर्खर बेसिक प्लान भनेको होल लाइफ भनेको यहाँ मैले भने नि यही नै हो होल लाइफ है। वान टाइम हजुर थोरै बोल। ओके डिली सर। यो जुन होल लाइफ छ नि सर, हजुर त्यसमा जस्तो अब यो टोटल कस्ट अन्टिल 70 इयर्सको जुन निकाल्नु भएको छ, हजुर त्यसमा जस्तो यो 1 करोड 20 लाख छ हैन? 1 करोड सडनली डेथ भएको खण्डमा यो यहाँ त 50 मा त पायो उसले 2 करोड हैन। यदि अब 70 मा के भन्यो भने 70 सम्म गएर यदि कुन इन केस डेथ भएमा उसले 1 करोड फेरि परिवारले पायो भन्न खोज्या। सरलाई के रिमाइन्ड गरौँ भन्दाखेरि हजुर हाम्रो कम्पनीमा एलआइसी नेपालमा हजुर 73 वर्षमा उसले रिटर्न लिन चाह्यो आफैले भने ओके 60% रिटर्न पाउँछ। ओके गुड। त्यो प्लान अनुसार विभिन्न कम्पनीहरुको डिफरेन्ट प्लान छ। यो त मैले सबै मिलाएर गर्दा यो गरे। महालक्ष्मीमा 84 मै उले यहाँ 100 मा गएर 1 करोड पाउने छ नि, उसमा चाहिँ 84 84 वर्षमै पाउने छ। अर्को कम्पनीको के होला हैन? त्यो भएर यसलाई अब हजुर यो त एभरेजमा हो नि, साला खाला हो। तपाईले मिलाएर यसलाई के भन्न सक्नुभयो नि, यहाँ चाहिँ यो नर्मल सबैलाई हो। हाम्रो कम्पनीमा अझ यस कारण 72 इन्च छ, एक्स्ट्रा मिल्यो नि त, तपाईलाई भन्न मिल्यो नि त। यसमा त हेर्नुस् त इन केस सडनली डेथ भएमा आउने हो। हाम्रो त 73 मै कति % आउँछ भनेर भनिदिनुस्। अर्को साथीले अर्को के छ भने अर्को केही भनिदिनुस्। अर्को साथीहरुको तपाईकोमा के छ राम्रो त्यो कुरालाई एमा जोडेर अझ भनिदिनु हो के। ल हाम्रोमा त अझै यो छ भनेर भनिदिनुस् न, मिलिहाल्छ, त्यो समस्या भएन। ओके, अब तपाईहरुले होल लाइफ राम्रो लाग्यो भन्नुभयो। ओके, तर तपाईहरुलाई के लाग्न सक्छ भने यो 6 लाख रुपैयाँ तिर्न सक्नुहुन्छ? यस लेख्नुस् त, आर यु रेडी?
सक्नेले यस लेख्नुहोस्, नसक्नेले नो लेख्नुहोस्। अब पाइन्छ। अब चाहिँ तपाईलाई होल लाइफ राम्रो लाग्यो भन्नुभयो, तर वार्षिक 6 लाख तिर्न सक्नुहुन्छ कि सक्नु हुँदैन? अब लेख्नुहोस् यस अर नो, दुईटै पाउनुहुन्छ। वार्षिक 6 लाख। ओके ओके, यस अर नो। ओके फाइन फाइन, ओके ओके गुड। मैले 6 लाख तिर्न सक्दैन भन्नुभयो, ओके म स्वीकारे। अब भन्नुहोस् त्यसो हो भने वार्षिक 1 करोड बिमा लेखको लागि तपाईले कति तिर्न सक्नुहुन्छ? 6 लाख, 4 लाख, 5 लाख, 3 लाख, 2 लाख, कति सक्नुहुन्छ त्यति लेख्नुहोस्। तपाईले सक्ने छोडिदिनुहोस् नो। अब सक्नुहुन्छ कति त्यो लेख्नुहोस्। कति सक्नुहुन्छ लेख्नुहोस् त, कति सक्नुहुन्छ? तपाईले कति सक्नुहुन्छ वार्षिक तिर्न? 1 लाख, 1.5 लाख, 2 लाख, 5 लाख, 6 लाख, कति सक्नुहुन्छ? 2 लाख। ओके ओके शिरोजी, थ्याङ्क यू सो मच। 2 लाख ओके, 2 लाख ओके इच इयर। ओके 3 लाख रविन सर। ओके ओके, कस्टमरलाई यसै गरी सोध्नुहोस् है। 1 लाख ओके हाम्रो पार्वताजी, पार्वता पाण्डेजी। ओके ओके 1 लाख अप्सराजी। ओके 1 लाख ओके, जति सक्नुहुन्छ है। यो यहाँ अर्को साथीले लेख्यो भनेर तपाईले 1 लाख नलेख्नु। तपाईले सक्ने 50,000 सक्नुहुन्छ 50,000 लेख्नुहोस्, 20,000 सक्नुहुन्छ 20,000 लेख्नुहोस्, 1 लाख सक्नुहुन्छ 1 लाख लेख्नुहोस्, 2 लाख सक्नुहुन्छ। तपाईको क्षमता कति हो आई डोन्ट नो, तपाईको क्षमता कति हो मलाई थाहा छैन, त्यो तपाईलाई थाहा छ। तपाईलाई मैले एजुकेट गरिसके, तपाईलाई मैले बुझाइसके बिमा भनेको के हो भनेर। अब तपाईले कति सक्नुहुन्छ? हर्क सर 6 लाख, थ्याङ्क यू। कति छ सर हजुरको बिमा? हजुर पक्कै बढाउनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ यो प्रोग्राम पछि आफ्नो बिमा चाहिँ। ओके थ्याङ्क यू सो मच। कृष्णजी ओके 1 लाख ओके, 1 लाख ओके। अरू कोही साथीहरू आउनुभयो? सबैजना लेख्नुहोस् है, मैले लेखेन भन्न पाइन्न। सबैजनाले है, कोही पनि नछुट्नुहोस्। कहाँ जानुभयो हाम्रो अघि न एकजना सरले नो भन्नुभएको थियो नि, के नाम रे? लेख्नुभयो उहाँले। कति सक्नुहुन्छ उहाँले? खै मैले देखेन, छोड्नुभयो क्लास। प्रिन्सजी जस्तो लाग्छ। 2 लाख लेख्नुभएको छ सर। हजुर 2 लाख लेख्नुभएको छ। उहाँ लिभ हुनुभयो? छैन छैन सर, 2 लाख लेख्नु भएको छ। 2 लाख लेख्नु भएको छ। खै मान्छे कता हुनुहुन्छ? देख्दैन त म त यहाँ त। ए यहाँ हुनुहुन्छ रहेछ। ओके प्रिन्सजी भिडियो अफ गर्नु भएको रहेछ, त्यो भएर देखेन। ओके तपाईले वार्षिक कति सक्नुहुन्छ त्यसले? प्रिन्सजी हेलो, अनम्युट गर्नुहोस्। हजुर सर। तपाईले कति हजुर सक्नुहुन्छ वार्षिक? भन्नुहोस् न। बुझिएन हजुरको आवाज बुझिएन, फेरि भन्नुहोस् न। सर कति? वार्षिक 2 लाख। पक्का हो नि? म भोलि फर्म पठाउँदैछु त्यहाँ फेरि। हजुर सर एकदम रियल्ली हो नि, अनेस्टी हो नि हैन? दिनेशजी ओके 30,000 भन्नुभयो। जति पनि पाउनुहुन्छ, योर चोइस, तपाईको हिसाबले भन्ने हो, मेरो हिसाबले होइन। 30,000, 20,000, 50,000, 1 लाख त्यो तपाईले सक्ने भन्ने हो नि। तपाईले कति सेभिङ गर्न सक्नुहुन्छ, तपाईको इन्कम कति छ त्यो आधारमा तपाईले भन्ने हो। इट्स ओके, थ्याङ्क यू सो मच प्रिन्सजी। अब तपाईले के गर्ने हो? तपाईले भनेकोमा, क्लाइन्टले भनेकोमा तपाईले डिल क्लोज गर्ने हो। त्यो चाहिँ कसरी गर्ने हो भने यसरी गर्ने हो, हेर्नुस्। ओके अर्को सिट आउँछ। अर्को सिट तपाईकोमा पनि आएको छ होला, बुक पाउनु भएको छ भने, पाउनु भएको छैन भने आउँछ। अब हेर्नुस्, तपाईले 1 करोड बिमा लेखको लागि तपाईले इन्डोमेन्ट होल लाइफ गर्छु भन्नुभयो, 1 करोड गर्नुहुन्छ। टर्म लाइफ गर्नु हुँदैन, केही छैन। टोटल रिस्क कभरेज 1 करोड भयो। टोटल बेनिफिट चाहिँ तपाईको 3 करोड हो। एनुअल प्रिमियम 6 लाख, मन्थली प्रिमियम 50,000, डेली प्रिमियम 1666। यो सक्दैन भन्नुहुन्छ भने अब के गर्न सक्यो? यो सक्दैन भन्नुहुन्छ भने के गर्न सक्यो त? 80 र 20 गरौँ। 1 करोडको बिमा बन्यो, 2 करोड 40 लाख रिटर्नमा आउँछ। 4,96,000 वार्षिकमा पर्छ। मन्थली प्रिमियम 41,000, डेली प्रिमियम 1366। यो पनि सक्नुहुँदैन भने 60 र 40 गरौँ। 1 करोडको बिमा बन्यो, 1 करोड 80 लाख रिटर्नमा आउँछ। सरी 1 करोड 80 लाख तपाईको टोटल बेनिफिट भयो, रिटर्नमा आउने भयो। एनुअल प्रिमियम 3,80,000, डेली 1,055। एवं रिप्ले 50 र 50 गर्दा के भयो त? 902 रुपियाँ। अब तपाईले जति भन्नु भएको छ, जसले 1 लाख भन्नु भएको छ, 10 र 90 गरौँ। 1 करोडको बिमा बन्यो, 30 लाख तपाईको टोटल बेनिफिट भयो, 86,000 तपाईको एनुअल प्रिमियम पर्यो, 7,166 मन्थली पर्यो, 268 रुपियाँ डेली पर्यो। अब यहाँ 1 लाख भन्ने साथीहरू ओके, पार्वतीजीलाई मैले लिए। अनम्युट गर्नुहोस् त पार्वतीजी प्लिज। अनम्युट गर्नुभयो? हुँदैन, अनम्युट हुँदैन, हुन पर्ने हो। हुन्छ अनम्युट हुन्छ, क्लिक गर्नुहोस् त्यहाँ माइकमा क्लिक गर्नुहोस् न। पार्वती आचार्य, पार्वता होइन पार्वती आचार्य। ओके पार्वताजी आउँदा पनि हुन्छ हुन त। कति भन्नुभएको थियो पार्वताजी हजुरले? 1 लाख
1 लाख भन्नुभएको थियो। ओके, पहिला त मैले यो जान्न जरुरी छ कि उहाँको केही बिजनेस छ कि छैन। बिजनेस गर्नुहुन्छ या जब के हो? जब हो। ओके, अब हेर्नुहोस् है, मैले पार्वताजीलाई कसरी काउन्सिलिङ गर्छु। उहाँले 1 लाख भन्नुभयो। म्याडम 1 लाखमा एउटा 10 लाखको इन्डोमेन्ट होल लाइफ र 90 लाखको टर्म लाइफ लियो भने 1 करोडको व्यवहार छ। सुन्नुहोस् है, अरूले पनि ध्यान दिएर सुन्नुहोस्। 30 लाख रुपियाँ रिटर्नमा आउँछ, 86,000 वार्षिक पर्यो, 7,166 मन्थली पर्यो, 268 डेली पर्यो। हजुरले कति भन्नुभयो? 1 लाख भन्नुभयो। के गरौँ? 20 र 80 गरेर 1,46,000 गरौँ कि 1 र 90 गरेर 86,000 गरौँ? विच इज द बेस्ट? 20 र 80 गर्दा। ओके, 20 र 80 गरेर 146 लगभग तिर्न सकिन्छ हैन? हजुर। ओके, त्यसो भने हेर्नुस्, म अझै बुझाइदिन्छु। यहाँ के देख्नु भएको छ? यो कति हो? 20 हो। यता कति देख्नु भएको छ? 80 हो। तपाईकोमा पनि आछ है स्क्रिन। 1 करोड भयो। यहाँ रिटर्न कति देख्नु भयो? रिटर्नमा भन्नुस् त। टोटल बेनिफिटमा कति देख्नु भएको छ? यहाँनिर देख्नु भएन? स्क्रिनमा हेर्नुस् न, स्क्रिनमा। यहाँनिर उसले मैले माउस लगाउँदैछु नि। यहाँनिर देख्नुभयो? कति छ? 60 लाख। 60 लाख देख्नु भयो हैन? देख्नु भयो कि नै? देखे। यो 60 लाख कसको रिटर्न हो? यो 80 लाखको हो रिटर्न? होइन, यो 60 लाख यो 20 लाखको मात्रै रिटर्न हो। यो 60 लाख छ नि, यो 20 लाखको मात्रै रिटर्न हो। 20 लाख 30 दुना 40 पहिल्यै, पछि होल लाइफमा प्लस 20 गरेर 60 भएको है। 60 लाख 20 को रिटर्न हो भने यो 80 लाख के हो? यो कभरेज मात्रै हो, टर्म लाइफ हो के। भोलि यसको रिटर्नमा जोडिदैन, यो त तलमाथि भएमा मात्रै आउने हो। तर यो पैसा देख्नु भएको छ नि 1,46,000, यो भनेको यो 80 को पनि हो। यो 146 छ नि, यो 80 लाखको पनि यहाँ जोडिएको छ। यदि तपाईले पार्वताजी हजुरले म चाहिँ यो 80 आखिर कभरेज मात्रै रहेछ, आखिर रिटर्नमा पनि पैसा जोडेर आउँदो रहेछ, गयो भने गएको गयो हुँदो रहेछ, आखिर यता मैले तिर्ने बेला धेरै पैसा तिर्न पर्यो, म यो 80 लिन्न सर भन्न पाउनुहुन्छ। यदि त्यसो गर्नुभयो भने हजुरले के हुन्छ? यो 20 लाखको बिमा बन्छ, तर हजुरलाई 1,46,000 पनि पर्दैन, अझै कम पर्छ। कति पर्छ हिसाब गरौँ? 405 रुपियाँ पनि डेली पर्दैन, अझै कम पर्छ। कति पर्छ हिसाब गरौँ? गरौँ म्याडम? 1,46,000 भन्दा अलि कम पर्छ। कति पर्छ हिसाब गरौँ? सुन्नु भएको छ कि छैन मेरो आवाज? सर हजुर सुनेछु। अनि के गरौँ भन्नुस् न? बुझ्नु भएन कि मेरो कुरा? नाइ बुझेन सर। हो नि, यही त गाह्रो छ। तपाईको आवाज ब्याकग्राउन्डमा नि। तपाईलाई यो रिटर्न छ नि, यो रिटर्न कतिको? यो 80 को पनि हो कि 20 को पनि हो जस्तो लाग्छ? 20 को मात्र भयो है त। 20 को मात्रै भयो। यो 60 भनेको 20 को मात्रै भयो। 80 के हो? यो त केही तलमाथि भएको खण्डमा परिवारलाई आउने पैसा हो। या रिटर्नमा आउने पैसा हो? होइन। हजुर, रिटर्नमा आउने पैसा हो? होइन। अब 1,46,000 के हो? यो त यो दुईटैको पैसा हो, 80 को पनि हो 20 को पनि हो, प्रिमियम तिर्ने पैसा। हजुर। यदि तपाईले यो 80 मा लिन्न, यो हटाउँछु भन्नुभयो भने हजुरलाई यो 1,46,000 पनि पर्दैन के, कम पर्छ तिर्ने पैसा भनेको। रिटर्न 60 नै आउने भयो, रिटर्नमा केही फरक परेन, तर तिर्ने पैसा कम तिर्नुपर्छ। हजुरले झन्नै 1 लाख तिर्नुपर्छ। के गरौँ? 80 पनि लिने कि या चाहिँ 80 लाई हटाएर 20 मात्रै लिने? अझै बुझ्नु भएन? अरु साथीहरुले बुझ्नुभयो मैले भनेको कुरा? बुझ्नु भएन? 80 भनेको टर्म लाइफ हो भन्न खोजेको के मैले चाहिँ। 80 फेरि एकचोटी रिपिट गर्नु न, कन्फ्युज भयो सर। के भयो रे? एकचोटी रिपिट गरौँ न, अलिक कन्फर्म भएन सर, अलिक कन्फ्युज भयो सर यहाँ। कन्फ्युज हुनु भयो? यो 20 लाख होल लाइफ हो हैन? कन्फ्युज भयो सर। 20 लाख होल लाइफ हो भन्नुको मतलब 20 लाख को यो रिटर्न होल लाइफ पनि बुझ्नु भएन भने यो रिटर्न 60 लाख आएको छ नि, यो 20 को पनि आयो के। तर यो 80 के हो त? 80 भनेको तपाई दुर्घटनामा मृत्यु भएपछि मात्रै परिवारले पाउने पैसा हो, यो रिटर्नमा जोडिदैन। तर यो तिर्ने पैसामा के भयो? 80 को पनि जोडियो, 80 को पनि जोडियो नि त रिटर्नमा, तिर्ने पैसामा त। यदि तपाईले यो 80 लिन्न भन्न चाहनुहुन्छ भने तपाईलाई यो 1,46,000 पनि पर्दैन कि, अझै कम पर्छ पैसा भनेको। 4,00,000 मात्र पर्छ।
हजुर यदि होल लाइफ के टर्म लाइफ दिएन भने 96,000 मात्र। ओके 96,000 या 1 लाख रुपियाँ पर्ने भयो। अहिले बुझ्नुभयो? हजुर बुझ्यो। अझै बुझ्नु भएन? एकचोटि ब्रान्चमा गएर यो लयर देखाउनु होला बुझ्नु है। यो सरले यसो भन्नुभयो भनेर भोलि गएर ब्रान्चमा ब्रान्च म्यानेजरलाई देखाउनु। रबिन सरले बुझ्नुभयो कि नै मेरो कुरा? सर मैले बुझिरहेको छु म, किनकि नन लाइफको पनि मैले नन काम गरिरहेको छु सर। भोलि जसले बुझ्नुभयो ठिक छ, मैले त्यो भएर प्रेम सरले बुझ्नुभयो कि भएन? प्रेम कोइराला सर अनम्युट गर्नु न पहिला। सर मैले अघि नै अरु के भन्नु? अप्सराजीले अलि लामो समय जो कसको आवाज आइरहेको छ ब्याकग्राउन्डमा? हाम्रो उसको रहेछ, ग्यालेक्सीबाट रहेछ। अब सुन्नुहोस् है, तपाईले यसरी ह्यान्डलिङ गर्ने। यदि उसको इन्कम सोर्सेस छैन, यदि तपाईको कम्पनीमा टर्म लाइफ भन्ने बिमा छैन भने उसलाई टर्म लाइफ नदिने, यसरी कन्भिन्स गर्ने र यताको होल लाइफ मात्रै दिने, बिमा काट्ने अनि आउने। बुझ्नुभयो? यसको लागि मैले प्रयास गरिरहेको थिएँ, तर साथीहरू एकदमै नयाँ पर्नु भयो। ओके दिल्ली सर। जस्तो मैले कम्फर्ट लाइफको लागि। हजुर कम्फर्ट त आउँदैछ, नाथ्यौँ न। कम्फर्टको त यो दुईटै स्लाइड हामी देखाइदिन्नौँ। कम्फर्टमा पुग्यो भने हामी दुईटै देखाउँदैनौँ कि कम्फर्ट आउँदैछ। अब मैले यही कुरा गर्दै थिएँ यहाँ। जस्तै यहाँ चाहिँ के भयो त भने यदि साथीले होल लाइफ दिने, टर्म लाइफ नदिएर बाहिर निस्किने कुरा गर्दै थिए, तर साथीहरू धेरै नयाँ पर्नु भयो कि जस्तो लाग्यो। अलि यसमा तपाईँलाई प्लानको बारेमा चाहिँ अलिअलि त जानकारी हुनैपर्छ। एकचोटि भोलि ब्रान्चमा गएर या तपाईँको सिनियरलाई सोधेर यसमा क्लियर हुनुहोस् है, यो प्लान के हो भन्ने कुरामा। प्लान मैले भन्दा अझ राम्रोसँग तपाईँको अपलाइनरले या ब्रान्च म्यानेजरले या मार्केटिङ स्टाफले अझ राम्रोसँग बुझाउनु हुनेछ। अब यो पनि सकिँदैन भन्यो भने के भयो? अझै कम गर्न सक्यो। 175 डेली, 141 डेली, 10 लाखको गरेर 105 रुपियाँ डेली, 90 रुपियाँ डेली, 60 रुपियाँ डेली, 58 रुपियाँ डेली, 40 रुपियाँ डेली, 22 रुपियाँ डेली, यसरी पनि गर्न सक्यो। 22 रुपियाँ त बुझाउन सक्छ नि कस्टमरले। सक्दैन भन्यो भने के गर्ने? अघि नै मैले जे गरेँ नि, 1335 रुपियाँ आफै हालेर आए नि, त्यसै गरी हालेर आउने, तर बसिसकेपछि बिमा नलिकन नआउने। क्लियर? 22 रुपियाँ दैनिक बुझाउनेसम्म जान सक्यौँ हामी। 22 रुपियाँ दिनको सम्म हामी जान सक्यौँ। प्लान आयो 8,000 रुपियाँ पर्छ वर्षको, 666 महिनाको पर्छ। यो पनि सक्दैन भन्यो भने के गर्ने? 1,000-1,200 को एज अ फ्री अफ कस्ट उसको डकुमेन्ट लिने, बिमा हालिदिने, आउने, तर त्यहाँबाट उठेर यत्तिकै भोलि गरौँला पर्सि गरौँला भनेर नआउने। अब यो सकिएपछि के गर्ने त सर दिल्ली सर भनेपछि हजुरको सिम्पल छ। कम्फोर्ट लाइफस्टाइल चुज गरेपछि हामी यो बीचमा कहीँ अल्झिन्नौँ, हामी 1 करोडतिर कतै लाग्दैनौँ, हामी सिधै लाग्छौँ पेज नम्बर 24 मा। 10 करोडको बिमा भन्ने मान्छे सानो इन्कम भएको मान्छे हुँदैनन्। कम्फोर्ट भन्ने भनेको के हो त भने पहिला क्लियर हुनुहोस्, उहाँको कम्फोर्ट हो कि होइन भन्दैमा नलिनुहोस्। मैले तपाईँलाई चाहिँ आज मैले इन्टरफेयर गरेन, तर कम्फोर्ट भन्ने मान्छेलाई मैले कम्फोर्टमा बसिरहन दिँदैन। पहिलो कुरा किन दिँदैन भने अरे तपाईँ चाहिँ के पक्कै कन्फर्म हुनुहुन्छ भन्छु के मैले चाहिँ। कसरी भने अहिले उसले कम्तीमा एउटा दुईटा गाडी चढिरहेको छ कि छैन, उसँग अलरेडी अहिले घर छ कि छैन, उसँग त्यो त हेर्छौँ नि हामीले। पहिला अलिकति ब्याकग्राउन्ड त थाहा पाउनु पर्यो पहिला। अब सोरुमवालाले कम्फोर्ट भनिदियोस् राम्रो कुरा, उसको 2-4 घर भएको मान्छेले कम्फोर्ट भनिदियो राम्रो कुरा। अब उसले के भन्न सक्छ त भने पोखरामा भएको कुरा के हो त भने क्लाइन्टले अभिकर्ताले 2 करोड कतिको एप्रोच गर्नुभएको थियो। जब यो प्रेजेन्टेसन गर्नुभयो सिम्पल भएको कि धेरै गाह्रो गरी 10 करोडको आएकै होइन। प्रेजेन्टेसन गरेपछि के भन्नुभयो? दिल्ली सरले अस्ति कम्फोर्ट भन्नुभयो, तर न्यूनतम कम्तीमा कमसेकम हामीले भन्न सिकाएका थियौँ यति भन्नुपर्छ। कम्तीमा कति हो त? कम्तीमा मेरो कम्फोर्ट नै हो। अब म चढेँ भने कि म त मर्सिडीज चढ्छु, अहिले मसँग 2टा क्रेटा गाडी छ, अर्को कुन गाडी छ, घर 4 ठाउँमा मेरो घर छ। अब म मर्सिडीज चढ्ने हो, अब म BMW चढ्ने हो। अबको मेरो लाइफस्टाइल भनेको कम्तीमा पनि कम्फोर्ट हो उहाँले भनिसकेपछि अनि उहाँले सिधै पेज नम्बर 24 मा लगेर के भन्नुभयो? तपाईँ के 60 लाख प्रिमियमको लागि रेडी हुनुहुन्छ? यति हो सोधेको। 60 लाख प्रिमियमको लागि रेडी हुनुहुन्छ? ओके ठिक छ, 60 लाख ठिक छ। अब क्लाइन्टको उमेर 41-42 वर्ष कति थियो? उहाँको उमेर सबै हान्दा 66 लाख प्रिमियम परेको। मैले यो 30 वर्षको लागि हिसाब गरेको छु। उहाँ त उमेरले बढी भयो, फेरि यसमा सिआई एक्टिभ छैन, त्यो सिआई पनि एक्टिभ होला, के एक्टिभ गर्नुभयो अब राइडरहरू गर्दै गर्दा 66 लाखको प्रिमियम त्यसरी परेको। भने हामीले सिम्पल के सोध्ने त? पहिला ऊ कम्फोर्टमा छ कि छैन क्लियर गर्ने। त्यहाँनिर कम्फोर्ट हो कि होइन, यत्तिकै कोही जोसै जोसमा कम्फोर्ट भनिदिएको भने यहाँ 60 लाख भन्ने बित्तिकै ढल्छ आएर है। सुन्नुहोस् है,
तर रियल्ली उसले कम्फोर्ट भनेको हो भने उसले 60 लाखको लागि रेडी छ। अब 60 लाख अलि धेरै लाग्यो भनेपछि कति सक्नुहुन्छ त सोध्नुहोस् कति सक्नुहुन्छ भनेर सोध्नुहोस्। अब पक्कै पनि कम्फोर्ट भन्ने मान्छेले 19-20 लाख त पक्कै भन्नुहुन्छ भनेपछि अब 19-20 लाख त्यही अनुसार यहाँ 2 करोड 3 करोड 5 करोडतिर कता आउँछ गरिदिनुहोस्। इट्स इजी। बिग डिलको लागि पनि हामी त्यहाँबाट सिधै यता बाहिर निस्केपछि हामीलाई सजिलो हुन्छ र हामीलाई क्लियर कस्टमरले पनि के पाउँछ त एउटा क्लियर आइडिया पाउँछ। क्लियर सर दिल्ली सर? ओके सर, थ्याङ्क यू। ओके, थ्याङ्क यू सो मच। सबैजनालाई विशेष धन्यवाद। आजको हामीले प्रोग्राम सकेका छौँ। भोलि कम्तीमा गएर 5 जनालाई तपाईँले यो प्रेजेन्टेसन गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, घरमा प्र्याक्टिस गर्नुहोस्। मेरो युट्युबमा पनि भिडियो छ, कम्प्लिट भिडियो छैन, 14-15 मिनटको भिडियो छ यसै सम्बन्धी प्रेजेन्ट गरेको। त्यो भिडियो पनि हेर्नुहोस्, क्लियर भएन भने देन त्यसपछि गएर कम्तीमा 5 जनालाई तपाईँले देखाउनुहोस् देखाउनुहोस् देखाउनुहोस्, विकल्प छैन। देखाएर आउनुहोस्, के हुन्छ हेरौँ भोलिको रिजल्ट के हुन्छ। देन त्यसपछि कुरा गरौँला। भोलि तपाईँकै फिडब्याक, तपाईँकै प्रतिक्रिया र क्लाइन्टले गरेको क्वेसनमा हामी सल्भ गर्नेछौँ। त्यसकारण नदेखाइकन नआउनु होला। ओके दिल्ली सर? एउटा बुक उपलब्ध गराउनु पर्ने छ काठमाडौँमा। के भन्नुभयो? बुक? हजुर हजुर। बुक त अब भोलि सापट उपलब्ध हुन सक्छ। कोही साथीहरूसँग, त्यहाँ भएको साथीहरूसँग कोअर्डिनेसन गरेर उसँग अमन सरसँग माग्नुहोस् न। तर त्यो उ गरी त हुँदैन। हजुरसँग चिन्जान थियो नि त अमनजी, एमडिआइटी पनि गर्नु भएको छ, एलआइसीकै हो होइन? अमनजीसँग माग्नुहोस्, उहाँसँग छ बुक। ल मेरो भन्दा राम्रो सम्बन्ध तपाईँकै छ होला। आज एक दिनलाई दिनुहोस् भन्नुहोस्, गएर प्रेजेन्ट गर्नुहोस्। ओके, केही छैन। ओके, थ्याङ्क यू सो मच। नमस्ते, बाई। थ्याङ्क यू सर। ओके, बाई। बुक नभएको साथीहरूले पनि प्रेजेन्ट गर्नुहोस्।